दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepali.com मा म विजय थापा। दर्शक महानुभावहरू, यहाँहरूलाई आज हामी वाशिंगटन डिसीबाट सिधै हिमपातबाट प्रभावित टेक्सास राज्यको पनि अस्टिनमा लान्छौँ र आज हामी बीच बाल तथा वयस्क मानसिक रोग चिकित्सक अथवा विशेषज्ञ श्री ओम श्रेष्ठ डाक्टर ओम श्रेष्ठसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ र सबैभन्दा पहिले म डाक्टर साहब यहाँलाई eNepali.मा हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब। नमस्कार विकास विजय दाइ, म श्री ओम श्रेष्ठ। हजुर डाक्टर साहब, हैन 2-4 दिनको हिमपात र मौसम प्रतिकूलताको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो भयो। सन्चै हुनुहुन्छ हैन डाक्टर साहब? अब हजुर अलिकति आवाज चाहिँ ठुलो बनाउनु डाक्टर साहबले। भगवानको कृपाले अब ठिकै भयो। 2-3 दिनको लागि इन्टरनेट गइया थियो। हजुर अलिकति चाहिँ त्यो चाहिँ अलिकति समस्या भयो। हजुर अब अरूहरूको जस्तै पावर आउटेज, अब वाटर इलेक्ट्रिसिटी नजाने गएको त्यस्तो चाहिँ भएन हाम्रो लागि चाहिँ, हैन। अब त्यो चाहिँ अहिले चाहिँ सबै कुरा ठिकै भयो। हजुर डाक्टर साहब, यो अब तपाईँ पनि हैन बाल तथा वयस्क मानसिक रोग अथवा मानसिक स्वास्थ्य सम्बन्धी काम गरिरहनु भएको छ, अग्रपन्थीमै हुन्छ भनेपछि अहिलेसम्म हैन विगत वर्ष भनेको 2020 देखि लागेको कोरोना महामारीबाट चाहिँ आफू केही पनि प्रभावित हुनु भएन हैन डाक्टर साहब? अहिले भएन हाम्रो परिवारमा, हजुरमा भएन यहाँ चाहिँ, तर नेपालतिर चाहिँ हाम्रो चाहिँ खस्नु भएको छ। हजुर गर्दा हैन यो हजुर चाहिँ एउटा दुःखको घटना हो। हजुर डाक्टर साहब, अलिकति आवाज चाहिँ नि अलिकति त्यसलाई कान निमट्नुहोस् त। हुन्छ। हजुर अब हजुर ठिक छ, धन्यवाद। दर्शक महानुभावहरू, म अब हामी आज यो मानसिक स्वास्थ्य सम्बन्धी र मानसिक रोग सम्बन्धी चर्चा परिचर्चा गर्छौँ र यो विषय चाहिँ दर्शक महानुभावहरू धेरै व्यापक, अर्थात् अङ्ग्रेजीमा चाहिँ भेग भन्छ हैन, धेरै छ। यसले धेरै कुरा समेट्ने हुनाले आज हामी सबै विषयमा जान सक्दैनौँ र केही विषयहरूमा हामी छुन्छौँ, मानसिक स्वास्थ्यमा चर्चा गर्छौँ र विशेष गरिकन आज हामी डाक्टर श्री ओम श्रेष्ठजीले भने जस्तो आज हामी चाहिँ बेसी हामी ज्यादा चाहिँ डिप्रेसन अर्थात् हामी यो भनौँ उदासीपनमा ज्यादा केन्द्रित हुन्छौँ र अन्य कुराहरूमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। तर सबैभन्दा पहिले म डाक्टर श्री ओम श्रेष्ठको संक्षेपमा म उहाँको परिचय गराउन चाहन्छु। डाक्टर श्री ओम श्रेष्ठ धुलीखेल निवासी हुनुहुन्छ र धुलीखेल विश्वविद्यालयबाट त्यहाँबाट हैन प्रवीणता प्रमाणपत्र तह भन्छ जसले आइएसीबाट आइएसी गरिकन उहाँ नेपालकै हैन पूर्व क्षेत्र सुन्दरनगरी धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सन् 2001 मा माफ गर्नुमा 1 बाट चाहिँ त्यहाँबाट उत्तीर्ण एमबीबीएस उत्तीर्ण गरी 1 वर्ष त्यही बीपीकेएचएस मा काम गरी त्यसपछि 2003 मा चाहिँ उहाँ अमेरिकाको भनेको मिजोरी राज्यमा उहाँ आउनु भएको र त्यहाँ 2000 भनौँ न त्यसपछि चाहिँ यो मिजोरी राज्यमा चाहिँ उहाँले हैन इन जनरल एडल्ट साइकियाट्रिक फ्रम द युनिभर्सिटी अफ मिजोरीबाट चाहिँ गर्नुभएको छ। त्यसपछि सोही विश्वविद्यालयबाटै बच्चा र एडल्टसनमा चाहिँ फेलोसिप पनि त्यहीबाट गर्नुभएको जानकारी गराउन चाहन्छु र उहाँ चाहिँ दुवै उसमा चाहिँ प्रमाणित भनौँ न जनरल एडल्ट र चाइल्ड एडल्सन साइकियाट्रिकमा पनि उहाँ चाहिँ प्रमाणित हाम्रो चिकित्सक हुनुहुन्छ जसलाई हामी चाहिँ हैन परिषद प्रमाणित भन्छ, बोर्ड सर्टिफाइड भन्छ गर्नु भएको छ। र दर्शक महानुभावहरू, यो सामान्य परिचयको साथमा उहाँ अहिले
अमेरिकाको अस्टिन राज्यमा हुनुहुन्छ। अस्टिन राज्यको बोल्टन स्थित सिडार क्रेस्ट अस्पतालमा हैन एउटा चिकित्सा सहायक भनौँ चिकित्सा निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ भने यो नेपाली मूलका चिकित्सकहरूले अस्टिनमा एउटा स्थापना गरेको इम्प्याक्ट भन्ने एउटा संस्था छ जो चाहिँ चिकित्सकहरू हुन्छ नेपाली समुदायलाई हैन बिमा नभएका अप्ठ्यारो परेका स्वास्थ्य बिमा नभएका व्यक्तिहरूलाई पनि सहयोग गर्दै आएको छ। त्यो आजीवन सदस्य पनि हुनुहुन्छ। अब ढिलो नगरिकन डाक्टर साहब म अलिकति हामी हाम्रो समय चाहिँ 45 मिनेट रहेको हुनाले 1 घण्टा भएको यसभित्रमा हामी सबै कुरा सक्नेछौँ। डाक्टर साहब यो सबैभन्दा पहिले यहाँ सुरुमै प्रश्न आयो हैन सुरुमै प्रश्न आएकोमा नगइकन पहिले अलिकति म यहाँलाई केही जिज्ञासा राख्न चाहे। डाक्टर साहब यो सबैभन्दा कोभिडमा हैन यो मानसिक स्वास्थ्यमा कोभिड महामारीको प्रभाव र तपाई चाहिँ एउटा चिकित्सक हैन बाल रोग विशेषज्ञ बाल तथा वयस्क मानसिक रोग विशेषज्ञ भएको हुनाले चाहिँ कस्तो किसिमको सुझाव सल्लाह चाहिँ नेपाली जनता अथवा नेपाली समुदायलाई दिन चाहन्छ एकदम सरल भाषामा बुझ्ने गरेर डाक्टर साहब। पहिलोपल्ट त म फेरि नमस्कार है सबै दर्शक महानुभावहरूलाई अनि अल्सो विजय दाइलाई यहाँ चाहिँ इन्भाइट गरेकोमा मलाई धेरै धेरै खुसी लागेको छ। ल अब त्यत्रो लामो चाहिँ डिस्क्रिप्सन गरिदिनु भयो त्यसमा मेरो अगेन चाहिँ धेरै धन्यवाद है विजय दाइलाई। यो हामीले सुनिरहेकै कुरा हो यो कोभिड जुन चाहिँ लास्ट इयर भनौँ न यहाँ अमेरिकामा चाहिँ मार्चदेखि नै फैलिरहेको छ भनेछन्। अब कति मान्छेहरूले आफ्नो चाहिँ जब लस गरेका छ, कति मान्छेहरूको चाहिँ रिलेसनसिपमा प्रब्लम भएछ, कतिलाई चाहिँ होम स्कुलिङ गर्नु परिरहेछ चाहिँ बच्चाहरूलाई भन्दा नाना थरीकाको चाहिँ नि कुराहरू भइरहेछ र हरेक मानिसहरूको जनजीवनमा चाहिँ अस्तव्यस्त भएको चाहिँ पाइएछन्। अब त्यसले गर्दा चाहिँ देखि भएका कुराहरू मध्येमा कसैलाई डिप्रेसनमा गइरहेछ, कसैको चाहिँ एङ्जाइटी प्रब्लम्स भइरहेको छ। अब कसैको भन्ने गर्नु पर्दा अब कसैले आत्महत्यासम्म गर्न सक्ने चाहिँ नि भइरहेको छ आइसोलेसनले गर्दा। कसैले चाहिँ अब फ्यामिलीसित कसैसित चाहिँ कुरै गर्न पाइरहेको छैन। अब एवं विभिन्न थरीकाको चाहिँ समस्याहरू आइपरिरहेका छन्। अब त्यसमध्येमा हामीले भन्ने गर्नुपर्दा अब एउटा फर्स्ट अफ अल चाहिँ मान्छेले यो कसरी थाहा पाएछ भन्दा चाहिँ अब आजकल त सबै यो फेसबुक भन्यो, सोसियल मिडिया भन्यो, टिभी टेलिभिजन्स भन्यो, अब सबैसित आजकल फोन सबैसित छ। अब यिनीहरूले गर्दा चाहिँ के हुन्छ न्युजहरू त हेर्ने गरेर नै रहेको छ, तर न्युज भन्दैमा ती न्युजलाई नै एकदमै चाहिँ गर्नु पनि भएन। त्यसले गर्दा चाहिँ आफैलाई समस्या पर्ने गरिकन यहाँ धेरै मान्छे मर्यो रे, या धेरै कोरोना भाइरसहरूले फैलिरहेको छ अरे भनेर त्यसलाई नै गरेर अब्सेस हुनु भएन। त्यसलाई अलिकति हेर्ने ठिक छ, अलिकति हेरेर छोडिदिनु पर्यो, त्यसलाई धेरै चिन्ताको विषय लिएर बस्नु भएन। एउटा चाहिँ फर्स्ट सुझाव। अब सेकेन्ड सुझावमा चाहिँ हामी जसरी चाहिँ लाइफस्टाइल बिताइरहेछौँ, लाइफस्टाइल चेन्ज गरिरहेछौँ, त्यसलाई चाहिँ फेरि रेगुलेट गर्नु पर्यो। अब चाहिँ टाइममा सुत्ने गर्नु पर्यो, टाइममा खाने गर्नु पर्यो। अब टाइममा खाने कुराहरू गर्दा सम्बन्ध हेल्दी डाइटहरू खाने गर्नु पर्यो। अब अलिअलि हल्का फल्का व्यायाम गर्नु पर्यो, जस्तै अब एक्सर्साइज भन्छन्, योगा भन्छन्, मेडिटेसन भन्छन्। यिनीहरू चाहिँ हाम्रो लाइफमा इन जेनरल चाहिँ गर्ने कोसिस गर्नु पर्यो। अब धेरै नै समस्याको सम्बन्ध भयो र के गर्दा सकेन भने अब चिकित्सकहरूको हेल्प लिनु पर्यो, थेरापिस्ट कहाँ जानु पर्यो अथवा चाहिँ डाक्टरलाई बोलाउनु पर्यो। त्यो कुराहरू चाहिँ नि गर्नु चाहिँ एकदम अनिवार्य हुन जान्छ। हजुर डाक्टर साहब धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो डाक्टर श्री ओम श्रेष्ठ जुन धरान BPKHSबाट 2001 मा भनौँ MBBS गरेर अमेरिकामा 2003 मा आउनुभएको र हामी पनि धरान निवासी र हामी विराटनगरमा 20 वर्ष होइन सम्म बसेको अवस्थामा हामी पनि औषधिको प्रतिनिधिको रूपमा प्रचार प्रसार गर्न जान्थ्यौँ र ओमजी लगायत उहाँका साथीहरू त्यो समूहका भनेपछि ओमजी तपाईँ धरान BPKHS को दोस्रो समूह भनेको सेकेन्ड ब्याच होइन त? हजुर दोस्रो समूह। दर्शक महानुभावहरू, यो हामी पहिलेदेखि हामी चिनारी भएको हाम्रो अनुहार हो। उहाँलाई हामीले धेरै पटक धरान BPKHS मा भेटेको। डाक्टर साहब, यो अब ढिलो नगरिकन नि तपाईँले
सामान्य एउटा होइन नेपाली समुदायले बुझ्ने हिसाबले सरल भाषामा कुराहरू भनिदिनु भयो। अब यो अहिले नि तपाईँले चाहिँ यदि नेपाली समुदायलाई बुझाउने हो भने चाहिँ स्वास्थ्य होइन मानसिक स्वास्थ्य रोग भनेको लाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? यो कसरी हुन्छ? यसका कारणहरू के हुन्छ? र डाक्टर साहब यसैमा मैले जोडे पनि अब यो मानसिक रोग अथवा होइन यसको मस्तिष्क बिग्रेछ, यसको पागल भए मस्तिष्क अलिकति भनौँ न मा कुराहरू अलिकति उब्जिँदाखेरि अलिकति अलिकति व्यवहार चाहिँ भनौँ न मानसिक रोगको जस्तो अलिकति यताउति भनौँ न असाधारण किसिमको व्यवहार गर्यो भने अलिकति सङ्केतले मानसिक रोगी हो कि भन्ने चाहिँ दोषारोपणको लाग्ने गर्छ नेपाली समुदायमा। र यो चाहिँ मानसिक रोग चाहिँ होइन पूर्व होइन पूर्व जन्मको पापहरू भन्ने पनि कुरा हुन्छ। यस्तो किसिमको काल्पनिक कथाहरू पनि मानसिक रोग लागेकोलाई जोडिन्छन्। यस विषयमा चाहिँ अलिकति तपाईँ होइन अब यहीँ अमेरिका आएर होइन मिजोरीमै फेलोसिपसम्म गर्नुभएको अवस्थामा सरल भाषामा एकपटक नेपाली जनतालाई अथवा नेपाली समुदायलाई भनिदिनुहोस् न, व्याख्या गरिदिनुहोस् न। यो धेरै राम्रो चाहिँ क्वेसन गर्नुभयो विजयजी। अब जसरी चाहिँ हामी फिजिकल इलनेस भन्छौँ नि, जस्तै अब डायबिटिज भन्छौँ, हाई ब्लड सुगर लागेको भन्छौँ, जस्तै अब हाइपरटेन्सन भन्छौँ। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ यो अब जस्तै इन्सुलिनको कमी गरेर गर्दा चाहिँ डायबिटिज भयो भन्छ नि, जस्तै अब एउटा जस्तो फर इक्जाम्पल होइन। तर मानसिक रोगमा के छ भन्दा चाहिँ नि यही कारणबाट चाहिँ नि यसलाई मानसिक रोग लागेको हो भनेर भन्न चाहिँ गाह्रो छ। हेर्नुहोस् त्यो चाहिँ नि हुँदैन। अब सेकेन्ड कुरा चाहिँ के लिन आउँछ भन्दा चाहिँ मानसिक रोग भन्नाले कहिलेकाहीँ अब पागलपना भन्छ, जस्तै अब अमेरिकन भाषामा भन्नुपर्दा सिजोफ्रेनिया भन्छ, त्यसलाई चाहिँ नि मानसिक रोग हो भन्छन्। हो, त्यो मानसिक रोग हो, त्यो कडा किसिमको मानसिक रोग हो। तर साधारण सफ्ट किसिमको मानसिक रोगहरू पनि हुनसक्छ, जस्तै डिप्रेसन एङ्जाइटी भन्नेहरू हुन्छन्, तिनीहरू पनि मानसिक रोगै हो होइन। अनि भनेपछि त्यो मानसिक रोग भने चाहिँ एक किसिमको एउटा जटिल कम्प्लिकेटेड ब्रोड टर्म हो कि तपाईँको, त्यसलाई खालि सिम्पल कुरामा चाहिँ भाषामा भन्नुपर्दा त्यसरी एक्सप्लेन गर्न सकिन्छ। अब त्यसमध्येमा चाहिँ जमानामा पहिला पहिला हामीले अब यसरी नपढेको खण्डमा चाहिँ रिइन्कार्सरेसन भन्छन् के तपाईँको। अब रिइन्कार्सरेसन भन्दा चाहिँ के भन्छन्, पुनर्जन्ममा यो यिनीहरूले पाप गरेको होला होइन, त्यसको असरमा चाहिँ उहाँहरूलाई यो रोग लागेका छन्, यो त्यही भएर पागल भएछन् भनेर पनि भन्ने गर्छन्। अब अर्को कुराहरूमा चाहिँ अब कसैले चाहिँ त्यो बोक्सी लागेको भन्छ नि नेपालमा, त्यो बोक्सी लागेर पनि यसलाई मानसिक रोग लागेको भन्छन्। कसैले चाहिँ भगवान चाहिँ रिसाएर चाहिँ नि यसलाई चाहिँ पागल भए हो पनि भन्छन्। अब त्यो सबै किंवदन्ती तथ्यहरू हो, जस्तो त्यो मिथ्स हो क्या तिनीहरू चाहिँ। खास चाहिँ अब रियालिटीमा भन्नुपर्दा चाहिँ यिनीहरू सबै गलत चिजहरू हुन्। भनेपछि यद्यपि हामीले कसैले होइन यसलाई यसका पूर्वजन्ममा पाप गरेको थियो यस्ता किंवदन्तीहरू भनेको कुरा चाहिँ पूर्ण रूपमा होइन गलत हुन्। यी सबै कुराहरू तपाईँले भन्नुभयो नि काल्पनिक अथवा होइन कल्पित कुराहरू कथाहरू मात्रै हुन् डाक्टर साहब होइन, त्यसरी हामी त्यसरी बुझ्नु पर्यो। यस, त्यही एउटा चाहिँ त्यो भयो। अब अर्को कुरा चाहिँ नि गर्नुपर्दा चाहिँ अब खास थ्योरेटिकल आजकल के भइरहेछ भने त्यो चाहिँ स्वयं चाहिँ एकदम ट्रुथफुल कुरा चाहिँ भन्नुपर्दा बायो साइको सोसियल मोडेल भन्छन् क्या त्यसलाई हामीले चाहिँ। अब अमेरिकन टर्ममा भन्नुपर्दा अब त्यो चाहिँ अलिकति ठुलो टर्म भयो। अब बायो भन्नाले चाहिँ खास बायोलोजिकल के अब वंशानुगत एउटामा पर्छ त्यसमा। जस्तै वंशानुगत अब आमा बाउलाई चाहिँ नि डिप्रेसन भएको छ भने छोराछोरीलाई पनि डिप्रेसन हुन सक्ने चान्स छ होइन, त्यो एउटा वंशानुगत भयो। अनि अर्को त्यो बायोलोजिकलमा चाहिँ कसैलाई चाहिँ मेडिकल प्रब्लम्सहरूले गर्दा हुनसक्छ, भनौँ मेडिकल जस्तै अब थाइरोइडको प्रब्लम भइरहेछ, कसैको चाहिँ ब्लड लसको प्रब्लम भइरहेछ, त्यसलाई एनिमिया भन्छन् होइन। अब कसैलाई चाहिँ अब ब्रेन क्यान्सरको प्रब्लम भइरहेछ त्यसले भन्छन्, त्यो चाहिँ बायोलोजिकल भयो। अब साइकोलोजिकल भन्नाले चाहिँ अब बच्चाहरूमा हेर्ने हो भने चाहिँ बच्चाहरू कस्तो स्टाइलले प्रेजेन्ट गर्छ, जस्तै त्यसको टेम्परामेन्ट कस्तो छ होइन। कोही मान्छे चाहिँ एकदमै हाइपर हुन्छ, कोही मान्छे चाहिँ बोल्दैन होइन, यो किन नबोलेको होला भनेर भन्छौँ होइन, त्यो किसिमको एउटा स्टाइल जुन प्रेजेन्टेसन हुन्छ। अब चाहिँ नि अब एडल्टमा हेर्ने हो भने चाहिँ अब कोही चाहिँ
एकदम चम्पो एकदम बोल्ने पाट बोलिराख्ने हुन्छ, कोही चाहिँ एकदमै नबोल्ने हुन्छ। त्यो पर्सनालिटी जुन ट्रेट हुन्छ नि त्यसको चाहिँ नि साइकोलोजिकल हुन्छ। अब त्यस्तो सोशल भन्नाले मोस्ट अफ द टाइम सोशल कारणहरूबाट, सोशल प्रेसरहरूबाट पनि धेरै चाहिँ नि यस्तो इलनेसहरू हुन्छ। त्यसको चाहिँ अब सोशल भन्नाले अब भनौँ न डिभोर्स भइरहेछ, कसैले चाहिँ जब लस भइरहेछ, कसैको चाहिँ रिलेसनसिपमा प्रब्लम आइरहेछ, अब कसैले फाइनेन्सियल प्रब्लम भइरहेछ, त्यो सबै कुराहरूले गर्दा पनि चाहिँ हजुर मानसिक। त्यसमा म यसमा जोडे अब होइन यो 1 वर्षदेखि अहिलेसम्म समाप्त भएको छैन होइन, अझसम्म कहिलेसम्म जाने हो खोप आइसकेको छ होइन। यो बिचमा होइन तपाईँ बाल होइन मानसिक रोग पनि हो होइन, विश्वभरमै होइन कैयौँ नेपाली दाजुभाइहरूले पनि अमेरिकामै पनि यो महामारीमा आत्महत्या गरे, विश्वभरिमा गरे, यस्तो छ होइन। अब हामीले जुन होइन समाचारमा पनि देख्यौँ, एउटा तपाईँ बाल मानसिक तथा वयस्क पनि भएको हुनाले चाहिँ यो यसलाई चाहिँ तपाईँले होइन अब तपाईँको विश्लेषण कसरी गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, छोटोमा के भनिदिनु डाक्टर साहब? अब जब चाहिँ यसको चाहिँ नि कस्तो हुन्छ भने चाहिँ लक्षणहरू चाहिँ फरक हुनसक्छ, फरक चिजहरूमा होइन। अब जस्तै बच्चाहरूलाई भन्ने हो भने चाहिँ भनौँ न अब एउटा सिम्पल टर्ममा भन्ने हो भने अमेरिकन टर्ममा आई एम बोर्ड भन्छन् कि। अब बोर्ड कसरी एक्सप्लेन गर्ने भन्दा चाहिँ तपाईँको कसैको अब गेम खेलिरहेको हुन्छ, 3-4 घन्टा गेम खेल्यो, अब आमा बाउले गेम लिइदियो भने त्यो समस्याको कुरा भइसक्यो बच्चालाई होइन। अनि अब ऊ चाहिँ एकदम इरिटेबल भएर प्रेजेन्ट गरिदिन्छ। अब ऊ चाहिँ एकदम चाहिँ नि रिसाहा हुन्छ, एङ्ग्री हुन्छ होइन, आर्गुमेन्टेटिभ हुन्छ होइन। तिमीले यसो गर्यो उसो गर्यो भनेको मान्ने कुरै छैन के, तेर्ने कुरै छैन त्यसले बच्चाहरूलाई। अब वयस्कको कुराहरूमा हुन जान्छ भन्दा चाहिँ अब उसलाई केही गर्नै मन लाग्दैन। अब पहिला म्युजिक सुनिरहेको छ, अब अहिले म्युजिक पनि सुन्न मन लाग्दैन। अब पहिला चाहिँ नि उसलाई काम गर्न मन लागिरहेको थियो, अब अहिले काम पनि गर्न मन लाग्दैन। पहिला व्यायाम गरिरहेको थियो, अहिले व्यायाम पनि गरिरहेको छैन। अब धेरै जसो त्यस्तो अवस्थामा पनि हुन सक्ने अवस्था हुनसक्छ। अनि घबराहट बढी हुन जाने। अब जस्तै कोही चाहिँ एकदम फियर अफ कन्ट्र्याक्टिङ कोरोना भाइरस भने जस्तो एउटा चाहिँ एकदम सिम्पल इक्जाम्पलमा भनेर चाहिँ ओ ल मैले चाहिँ कोरोना कहिले पाउने हो मलाई थाहै छैन भने जहिले पनि चिन्ताको चाहिँ उहाँले चाहिँ भइरहेको चाहिँ देखिन्छ कि। हजुर त्यसो त्यसो भयो नि यस्तो गर्दा हुन्छ त, जस्तै भनौँ न अहिले अमेरिकामा हामी चाहिँ अधिकांश चाहिँ पहिलो पुस्ताहरू भनेको फर्स्ट जेनेरेसनहरू छन् होइन। अनि यहाँ चाहिँ सबैको बच्चा बच्ची छ। अहिलेदेखि नै डाक्टर साहब तपाईँले के सल्लाह सुझाव राय परामर्श दिन चाहनुहुन्छ कि कुनै पनि घरमा होइन बच्चाहरूको होइन यो महामारीमा विद्यालय गएको छैनन् होइन, कहीँ घुम्न जान पाउँदैन, कहीँ दिँदैन, त्यस्तो अवस्थामा चाहिँ हामीले नेपाली समुदायले कसरी चाहिँ उनीहरूको के क्रियाकलापमा चाहिँ हामीले एकदम ध्यान दिएर हेर्नुपर्छ? अब खास एकदम मोनिटरिङ गर्न चाहिँ एकदमै जरुरत छ होइन। स्पेसली फर्स्ट भन्नुपर्दा यो इलेक्ट्रोनिक्स मोनिटरिङ चाहिँ एकदमै जरुरत कुरा हो होइन। अब इलेक्ट्रोनिक्स मोनिटरिङले गर्दा अब रिसेन्टली एउटा घटना पनि भएको छ जब चाहिँ अब आमा एउटा अमेरिकनको एउटा बच्चा चाहिँ के गरेछ, आमा थेरापिस्ट, छोरोले अब अनलाइनमा टेक्स्ट गरेर औषधि मगाएर औषधि सेवन गरेर चाहिँ नि ओभरडोज गरेर मर्दा समेत आमालाई थाहा नभएको भनौँ न। त्यस्तो जस्ट काइन्ड अफ इक्जाम्पल होइन। अब त्यस्तो भएको छ। मैले यसमा जोडे एउटा त्यो हामी अर्को जिज्ञासामा हुन्थ्यो तर यसैमा जोडे मरेको भन्नुभयो नि। एकजना होइन बालक पनि हामी समाचार सुन्यौँ होइन, कोरोना लागेको होइन एकान्तवास भन्छ होइन, आइसोलेसनमा बसेको बाउलाई थाहा छैन, छोराले आत्महत्या गर्यो। यसलाई कसरी तपाईँले चाहिँ एउटा होइन बाल तथा वयस्क होइन वयस्क तपाईँको मानसिक रोग विशेषज्ञ भएको हैसियतले के भन्नुहुन्छ भनेपछि छोरालाई कोरोना लागेर आइसोलेसनमा एउटा कोठामा राखेको होइन, एकान्तवास बसेर भनौँ न स्वयं निगरानीमा राखेको अवस्थामा बाउ बुवालाई थाहा नै छैन कि छोराले चाहिँ आत्महत्या गरेर मरेको छ यो अमेरिकामा। अब फर्स्ट अफ अल त म एकदम सरी छु अब त्यो बच्चाले त्यसरी चाहिँ आफ्नो ज्यान लस गरेकोमा होइन। डाक्टर साहब अलिकति मेरो विचारमा अलिकति त्यो आवाज छ नि आयतन भन्छ नि भोल्युम चाहिँ अलिक बढाउनु त अलिक आवाज कम आयो जस्तो लाग्छ। ल त्यो अब फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ एकदम सरी है लस अब त्यसरी गयो। अब आमा बाउले के गर्न सकिन्छ भन्दा फर्स्टमा भन्नुपर्दा चाहिँ
लक्षणहरू के अब यो डिप्रेसन एङ्जाइटीको लक्षणहरू चाहिँ पहिला चाहिँ ध्यान दिनु पर्यो कि अब जस्तै पहिला एकदम राम्रोसित खाएर बसेको मान्छे नखाने अब धेरै धेरै सुत्ने अथवा सुत्दै नसुत्ने अथवा चाहिँ नि एकदमै काम इन्ट्रेस्ट होपलेसनेस एकदमै मतलब उसको होप नै केही छैन के गर्दै मन नलाग्ने हुने अब जहिले पनि घबराहटमा बसिराख्ने अब आत्महत्या नगरे पनि आत्महत्याको जस्तो शङ्काहरू हुन्छ नि जस्तै तपाईँको सुसाइडल नोट्स भन्छन् कसैले त्यस्तो सुसाइडल नोट्सहरू लेखिरहेको छोडेर हुन्छ कसैले चाहिँ हात काट्दै काम गर्छन् कोही चाहिँ औषधि खान खोजिरहेका हुन्छन् अब त्यस्तो त्यस्तो अवस्थाहरू चाहिँ नि लक्षणहरू पहिला चाहिँ हेर्ने गर्नु पर्यो अब थाहा पाउनु पर्यो कि यो लक्षण भइरहेछ नि ओहो यसलाई चाहिँ के भएछ कि अब यसलाई चाहिँ थेरापिस्ट अथवा चाहिँ नि मा लगेर थाहा हुन्छ कि अब साइकियाट्रिस्टका देखाउनु पर्ने हो कि भनेर चाहिँ पहिला सुरुमै उहाँहरूले चाहिँ सोच्नु पर्यो सोच्नु पर्यो डाक्टर साहब यो कुरा त हामी यस्ता कुरा हामी चाहिँ अरू पनि कुराहरू हामीसँग धेरै छन् दर्शक महानुभावहरू डाक्टर साहब यो सबैभन्दा सुरुमा नि अब तपाईँ चाहिँ होइन कोही चाहिँ मानसिक रोग विशेषज्ञ भनेको वैश्यको मात्रै ठुलाको मात्रै हुन्छन् तपाईँ दुवै भएको हैसियतले मैले यो मौका लिइहालेँ त्यसै यो वयस्क होइन ठुलो मान्छे र सानो बालबच्चामा चाहिँ नि यो मानसिक बिरामी अथवा मेन्टल इलनेस छ नि कस्तो किसिमको कस्तो फरक कस्तो हुन्छ र खास चाहिँ कुन समूह मतलब भनौँ न यसको चाहिँ कुनै विशेष समूह मतलब एज भनेको त उमेर हुन्छ कि अथवा यसैमा मैले जोडेँ डाक्टर साहब त्यसो भयो भने होइन जस्तै कति वर्षसम्मलाई चाहिँ यो मानसिक रोग अथवा मानसिक स्वास्थ्य बिग्रिन सक्छ र डाक्टर साहब यो 90 वर्षको मान्छेहरूलाई त्यसो भए पनि यो मानसिक रोगबाट चाहिँ होइन पीडित हुन सक्छन् त्यसो मैले तिनवटा सोधेँ होइन एउटा चाहिँ फरक के हुन्छ बाल र उसमा र कति उमेरसम्मको लागि यस्तो हुनसक्छ र यदि त्यस्तो होइन भने अथवा 90 वर्षको मान्छेलाई पनि लाग्न सक्छ त वृद्धलाई पनि भन्न खोजेको अब तपाईँले धेरैवटा लामो चाहिँ नि क्वेसनलाई एकै ठाउँमा एउटै बनाइदिएको हजुर ठिकै छ म यो हल्का सिम्पल एन्सर दिँदा आएको चाहिँ अब जस्तै अब एउटा बच्चा भन्नाले चाहिँ अब भनौँ न अब एक वर्ष जन्मेको बच्चादेखि लिएर तपाईँको 17 वर्षसम्मको लागि चाहिँ बच्चा भनेर गनिन्छ कि होइन अनि अब 17 वर्ष नागिसकेपछि 18 वर्षदेखि चाहिँ माथि गएकोलाई चाहिँ वयस्क भनिन्छन् होइन अब 60 वर्ष 65 वर्षभन्दा माथिकोहरूलाई चाहिँ अब स्पेसली भन्नु पर्दा चाहिँ नि अब एल्डरली भनेर भन्छन् होइन अब त्यो एउटा उमेर भयो अब उमेरको नातामा हामी 17 वर्षभन्दा तलको बच्चाहरूमा कस्तो किसिमको चाहिँ मेन्टल इलनेस चाहिँ एकदम कमन छ भन्नु पर्दा अब यो खालि वयस्कमा मात्रै चाहिँ डिप्रेसन एङ्जाइटी हुने होइन यो बच्चाहरूमा पनि हुन्छन् डिप्रेसन पनि बच्चाहरूमा हुन्छ एङ्जाइटी पनि बच्चाहरूमा पनि हुन्छन् अब अरू कमन डिजिजहरू बच्चाहरूमा हुने गरेको चाहिँ अब हामीले सुने गरेको होला एडिएचडी भन्छन् अब एडिएचडी भनेको एटेन्सन डिफिसिट हाइपर एक्टिभ डिसअर्डर भनेको बच्चाले ध्यान दिन नसक्ने पढ्नमा ध्यान नसक्ने जहाँ पनि डगुरेर हिँड्ने त्यो कम्बिनेसनलाई चाहिँ एउटा एडिएचडी भन्छन् होइन अर्को कुरा भन्नुपर्दा उहाँको चाहिँ लर्निङ डिसअर्डर भन्छन् लर्निङ डिसअर्डर चाहिँ कसैले लेख्न नजान्ने कसैले चाहिँ म्याथमेटिक्स गर्न नजान्ने त्यस्तो पनि हुन्छ त्यो चाहिँ बच्चाहरूमा कमन छ अब अरू बच्चाहरूमा कमन कुरा गर्ने हो भने अटिजम भन्छन् अब अटिस्टिक डिसअर्डर भन्छन् त्यसलाई त्यसमा चाहिँ अब बच्चाहरू खालि एकहोरो भएर बस्ने इन्टरेक्सन कसैसित गर्दै नगर्ने हुन्छन् अब अर्को चाहिँ अब आइडिडी भन्छन् पहिला जमानामा हामी त्यसलाई मेन्टल रिटार्डेसन भन्थ्यो अब आजकल चाहिँ इन्टेलेक्चुअल डिफिसिट डिसअर्डर भन्छन् अब त्यो के हो भन्दा चाहिँ अब त्यही हो कि सबै कसैको आइक्यूहरू कम भएर काम राम्रोसित नगर्ने त्यो चाहिँ अब त्यस्तो किसिमको रोगहरू चाहिँ नि अब बच्चाहरूमा कमन भयो होइन अनि अब एडल्ट वयस्कतिर गयो भने चाहिँ त्यसमा पनि अब डिप्रेसन एङ्जाइटीहरू त छँदैछन् होइन अब अर्को त्यसको साथमा चाहिँ हामीले अब एज कम्पेयर टु चिल्ड्रेन चाहिँ एडल्टमा चाहिँ अब लागु पदार्थहरूको चाहिँ सेवन धेरै गर्ने जस्तै रक्सी धेरै खाने होइन अनि अर्को चाहिँ अब जस्तै लागु पदार्थ अमेरिकामा त यो म्यारिजुआना भन्ने त एकदमै कमनै कुरा हो होइन त्यस्तै अब अब त्यो गाँजा क्यानाबिस खाने कोकिन खाने अनि पेन किलर्सहरू खाने अब यिनीहरू पनि लागु पदार्थहरू चाहिँ धेरै सेवनको पनि एकदम कमन कुराहरू छन् अब रियर डिजिजहरूमा भन्नुपर्दा जस्तै सिजोफ्रेनिया हुन्छ पागलपन भन्छन् तिनीहरू चाहिँ हार्ड जस्तै अब अर्को कुरा एउटा बाइपोलर भन्छन् दुईटा पोल भएको एउटै मान्छेसित होइन त्यस्तो पनि छन् त्यसलाई बाइपोलर डिसअर्डर भन्छ त्यो पनि कमन कुराहरू छ अब अर्को तपाईँले कुरा एउटा के गर्नुभयो भने यो चाहिँ मान्छेहरू जस्तो चाहिँ डिप्रेसन भन्ने चिज चाहिँ 20 देखि
तपाईको चाहिँ नि 20 देखि 45 वर्षको उमेरको मान्छेहरुमा चाहिँ वयस्कहरुमा चाहिँ धेरै कमन हो। त्यसमध्येमा पनि अब फिमेल्सहरुमा चाहिँ अब चाहिँ धेरै कमन हुन्छ। अब नारी जातिहरुमा चाहिँ धेरै कमन हुन्छ। अब अर्को लास्ट क्वेशन तपाईले के गर्नुभयो भने यो 90 वर्ष भन्दा पनि 90 वर्षको जसरी तपाईले चाहिँ यो फिजिकल डिजिज हुन्छ नि, जस्तै अब कसैलाई डायबिटिज भइरहेछ, कसैलाई चाहिँ नि अब ब्लड प्रेसरको चाहिँ बिरामी भइरहेछ, त्यसलाई हामी फिजिकल डिजिज भन्छौँ। जसरी फिजिकल डिजिजले कसैलाई गन्दैन, जस्तै धनीलाई पनि गन्दैन, गरिबलाई पनि गन्दैन, बच्चालाई पनि गन्दैन, जसरी त्यसरी हुन्छ नि, त्यस्तै अनुसार 90 वर्षको उमेरलाई पनि यो मेन्टल इलनेसले नलाग्ने भन्ने छैन, लाग्छ हैन। अब त्यसमा कुनै कमन हुन सक्छ। जस्तै अब उहाँको झन् 90 वर्षको उमेरमा त झन् सबै लस भइसक्या हुन्छ। अब छोराछोरी सबै छोडेर गइरहेको हुन्छ। अब बुढाको चाहिँ बुढी मरिसक्या हुन सक्छ, बुढीको बुढा मरिसक्या हुन सक्छ। भनेपछि झन् त्यहाँ त झन् धेरै किसिमको चाहिँ मेन्टल इलनेस हुने भयो तपाईको। मोस्ट डिप्रेसन त धेरै नै कमन हुने भयो त्यस्तो उमेरमा। भनेपछि त्यही भएर यसले न धनी भन्छ, न गरिब भन्छ, न चाहिँ यो चाहिँ लिडर भन्छ, यो चाहिँ सर्भेन्ट भन्छ, केही पनि भन्दैन। हुन सक्छ, जसलाई पनि हुन सक्ने कुरा भयो। डाक्टर साहबलाई धन्यवाद। दर्शक महानुभावहरू, फेरि एकपल्ट मैले यहाँलाई स्मरण गराएँ। हामी वासिङ मेसिनमा छौँ र भने हामी प्रभावित क्षेत्र हैन, लामो समयदेखि हैन बत्ती नर अन्धकारमय पानीपिनीको अभावमा बस्नुभएका चिकित्सक हैन, जो चाहिँ बाल तथा वयस्क मानसिक रोग चिकित्सक तथा विशेषज्ञ हुनुहुन्छ श्री ओम श्रेष्ठ, धरान अध्ययन गर्नुभएको हैन, धुलीखेलको स्थानीयवासी हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालय हुँदै धरान हुँदै फेरि मिजोरीबाट पढेर यसरी आउनुभएको। दर्शक महानुभावहरूलाई फेरि एकपल्ट मैले यहाँ जोडेँ। हामी यो धेरै व्यापक भनेको अघि पनि मैले होइन धेरै व्याख्या गर्नुपर्ने हुनाले धेरै कुरा हामी जान्नु। आज हामी अलिकति तपाईँहरूलाई उदासीपन अर्थात् डिप्रेसन सम्बन्धीमा चाहिँ अलिक विशेष हामी छुन्छौँ। अनि अन्य दिनहरूमा हामी फेरि हामी डाक्टर साहबलाई हामी चिनेकै हो, आफ्नै भाइहरू हुन्, उहाँलाई फेरि हामी अर्को कार्यक्रममा ल्याउनेछौँ। डाक्टर साहब, यो तपाईले अहिलेसम्मको हैन अब अध्ययन गर्नुभयो हैन, यत्रोसम्म अध्ययन गर्ने सिलसिलामा धेरै हैन बिरामीहरूलाई पनि तपाईले हैन उपचार पनि गर्नुभयो र विश्वमा सबैभन्दा बेसी चाहिँ यो मानसिक स्वास्थ्य तथा मानसिक रोग सम्बन्धी चाहिँ कुन रोगले मान्छेलाई ज्यादा च्यापेको हुन्छ र हैन विश्वमा के सबभन्दा बेसी कुन देखिएको छ हैन, र संक्षेपमा बुझ्ने हिसाबले चाहिँ नेपाली समुदायलाई एकपल्ट यस विषयमा भनिदिनु न। हुन्छ, थ्याङ्क यू। अब भन्नुपर्दा सबैले सुन्ने गरेको कुरा हो, यो डिप्रेसन भन्ने चाहिँ एकदमै मोस्ट कमन हो हैन, विश्वभरिमा नै मोस्ट कमन हो। 6 to 8% चाहिँ पपुलेसनमा चाहिँ लागिरहेछ। अब यो डिप्रेसन यस्तो कमन भएको खण्डमा चाहिँ हामी चाहिँ आज व्याख्या गर्नुपर्दा स्पेशली डिप्रेसनकै बारेमा चाहिँ कुरा गर्नेछौँ हैन। अब डिप्रेसन एसच भन्नाले ल भनौँ फर इक्जाम्पल चाहिँ अब कसैको श्रीमती मरेको छ अथवा कसैले चाहिँ जब लस भइरहेछ, अब 1-2 दिनको लागि ऊ रोला हैन, 1-2 दिनको लागि ऊ खाना नखाला, 1-2 दिनको लागि ऊ नसुत्ला, त त्यसलाई हामी के डिप्रेसन भन्ने त भन्ने खालको एउटा चाहिँ क्वेसन आइपुग्छ त्यहाँ हैन। अब होइन हो, तर यसलाई पनि एउटा डिप्रेसनको लक्षण मानिन्छ। तर मानिन्छ त के हो त, तर यो त खालि ट्रान्जिट रूपमा भयो हैन, खालि 1-2 दिनको लागि भयो। तर 1-2 दिनको लागि मात्र भयो भनेर त्यसलाई चाहिँ डिप्रेसिभ डिसअर्डर भनिँदैन हेर्नुहोस् हैन। अब त्यो डिप्रेसिभ डिसअर्डर भन्नु पर्दा चाहिँ उहाँको चाहिँ अब इन्ट्रेस्ट एकदमै लस भइरहेको छ, एकदमै थकाइ लागे जस्तो भइरहेछ, खाना खान मन लाग्दैन, सुत्न मन लाग्दैन, केही पनि काम गर्न मन लाग्दैन, पहिला जति गरिरहेको छन् तिनीहरू केही पनि गर्न मन लागिरहेको छैन। अब यिनीहरू यो तथ्यहरू चाहिँ एकदम पर्सिस्टेन्ट हुनु पर्यो हैन। अब हामी अब साइन्टिफिक टर्ममा भन्नुपर्दा लाइक मेजर डिप्रेसिभ डिसअर्डर भनिन्छ, जसलाई चाहिँ नि अब 2 हप्तासम्म यस्तो हुनुपर्छ भनेर भनिन्छ। तर अब हल्का फल्का यस्तो चाहिँ नि एकदमै उरात लागेर आए जस्तो हुने, एकदम गाह्रो भएर आउने जस्तो चाहिँ नि यो होपलेस फिलिङ चाहिँ नि भइराख्यो वर्षमा कहिलेकाहीँ 1 वर्षभन्दा पनि बढी पनि हुन सक्छ कसैलाई, त्यो चाहिँ माइल्ड डिप्रेसिभ डिसअर्डर भन्ने खालमा लगिन्छ। अब यसो टाइपको कुरा गर्ने हो भने चाहिँ डिप्रेसनमा चाहिँ कुनै चाहिँ माइल्ड हुन्छ, त्यो चाहिँ सफ्ट खालको भयो हैन। अब अनि कुनै चाहिँ मोडरेट हुन सक्छ, कुनै चाहिँ सिभियर हुन सक्छ। त्यो चाहिँ जसरी मैले चाहिँ यो सिम्पटम्सहरू एक्सप्लेन गरेँ त्यो अनुसार
अनुसार चाहिँ हामीले डिभाइड गर्न सक्छौँ र सिभियरमा पनि गएर विथ द साइकोटिक फिचर भन्छ। अब त्यस भनेको के हो भन्दा चाहिँ अब उसले चाहिँ आफ्नो रियालिटीको कुरा नै थाहा छैन कि आउटसाइडमा के चाहिँ रियल हो के चाहिँ रियल होइन, त्यस्तो पनि डिप्रेसन हुँदा हुँदा उनीहरू त्यहाँसम्म पनि पुग्न सक्छन्। हजुर डाक्टर साहबलाई रोकेँ मैले, जस्तै त्यो भनेको चाहिँ के हो, जस्तै उदाहरण लागि मैले होइन म अमेरिकामा छु, सामान्य कुरा गरेँ भने म एकैचोटि मैले होइन एकैचोटि चन्द्रमा पुगेर म चन्द्रमासम्म होइन रकेट भनेको मानव रहित यान लान्छु भन्ने जस्ता त्यस्ता किसिमका कुराहरू जुन कुरो चाहिँ कल्पनाभन्दा बाहिर कुरा गर्यो भने चाहिँ यो जुन तपाईँले भन्नुभएको साइकोटिक भए हो कि भनेर भने हजुर त्यो एउटा साइन अफ सिजोफ्रेनिया पनि हो कहिलेकाहीँ। अर्को कुरा भन्नुपर्दा जहिले अघि मैले भने जस्तै अपोजिट पोल हुन्छ नि, अपोजिट पोलमा जस्तै चाहिँ ग्रान्डियस बाइपोलरको पनि साइन हुनसक्छ क्या त्यो चाहिँ तपाईँले भनेअनुसार। अब जस्तै चाहिँ म चाहिँ एकदम पावरफुल मान्छे हो, मैले रकेट चढाएँ, मैले यो गरेँ ऊ गरेँ भन्ने चाहिँ आफ्नो चाहिँ एकदम शक्ति देखाएको जस्तो भयो, त्यो चाहिँ ग्रान्डियस फिलिङ्स भयो कि उसको लागि। हजुर डाक्टर साहब यो अब यसैमा अब यहाँ एउटा दुईवटा जिज्ञासा, किनभने अन्तर्क्रियात्मक कार्यक्रम भएको हुनाले नेपाली समुदायलाई समर्पित भएको हुनाले दर्शक महानुभावहरू यो कार्यक्रमको नामै तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत नै आज हामी मानसिक रोग चिकित्सकसँग छौँ। एउटाले हाम्रो सोध्नुभयो मानिस कसरी पागल हुन्छ, छोटोमा उत्तर डाक्टर साहब। अब मानिस कसरी पागल हुन्छ सोधिदिनु भयो। हजुर अब यो पनि एउटा एकदम राम्रो इक्जाम्पल सर्ट फर्ममा भन्नु। अब पागल केलाई भन्ने खालको कुरा भयो कि अब यो पागल भन्ने चिज ब्रोड टर्म भयो होइन। अब मानसिक इलनेस कुनै पनि किसिमलाई पागलपन भन्न सक्छ होइन, तर पागल एज सच एक्सप्लेन गर्दा चाहिँ सिजोफ्रेनिया भनिन्छ कि अब अमेरिकन टर्ममा भन्नुपर्दा होइन। अब त्योमा चाहिँ मेन चिज अब अघि हामीले भने अनुसार चाहिँ थरी यही कारणबाट हुन्छ भनेर भन्ने छैन। त्यो बायोसाइकोसोसियल मोडेल मैले जुन अघि भने एउटा, अर्को चाहिँ सिम्पल कुरामा भन्नुपर्दा चाहिँ जस्तै मानिसहरूको दिमागमा चाहिँ केमिकल्सको इम्ब्यालेन्स भएर हुने हो क्या होइन। जस्तै केमिकल इम्ब्यालेन्स भन्दा चाहिँ एटलिस्ट चाहिँ अब डोपामिन भन्छन् होइन, जस्तै डोपामिन भन्ने तत्त्व एउटा किसिमको केमिकल्स हुन्छ यो ब्रेनमा। अब म जसरी बोलिरहेको छु, हाँसिरहेको छु, खेलिरहेको छु, यो सबै कुराहरू डोपामिनको ले गर्दा हुने हो होइन एउटा त। अब त्यसको कमी भएको खण्डमा चाहिँ सिम्पल इक्जाम्पल चाहिँ त्यसको कमी भएको खण्डमा मान्छेहरू पागल हुने चान्स धेरै हुन्छन् भन्छ। हजुर एक शब्दमा भन्दाखेरि तपाईँले डोपामिनको कुराहरू ल्याउनुभयो, उहाँलाई धन्यवाद। डाक्टर अझै पनि नि यो यहाँ हाम्रो दर्शकहरू के भन्छ भने प्रत्यक्ष प्रसारणमा साउन्ड विक छ भने मेरो चाहिँ ठिक छ, तपाईँको त्यो पुरै गर्नुहोस् त एकपल्ट अलिकति। अब बोल्नु डाक्टर साहब। हो हजुर अब चाहिँ पुरै आयो। हजुर दर्शक महानुभावहरू फेरि म यहाँ एउटा जिज्ञासा फेरि लिँदैछु। Would you share some ideas about how can we prevent the social stigma about mental illness, especially in Nepali communities? त्यो पनि एकदमै राम्रो क्वेसन हो होइन। त्यसमा भन्नुपर्दा जसरी चाहिँ नि मैले अघि पनि एक्सप्लेन गरेँ होइन। अब यो मेन्टल इलनेस भन्दा चाहिँ खालि यो मिथ्स होइन, जस्तै अब त्यो पुनर्जन्मको पाप होइन, रिइन्कार्सरेसन भएर होइन यो यिनीहरू। अब अर्को एउटा कुरा सिम्पल कुरा गर्नुपर्दा चाहिँ सोसियल स्टिगमा कम हुनुपर्दा जसरी चाहिँ नि अब मुटु रोग, जसरी चाहिँ नि स्ट्रोक, जसरी चाहिँ नि ब्लड प्रेसर, डायबिटिजले गर्दा मान्छेहरूको मृत्यु हुन सक्छ नि होइन। अब त्यस्तै किसिमको चाहिँ यो डिप्रेसन, एङ्जाइटी, अब त्यसले गर्दा पनि मान्छेको मृत्यु हुन सक्छ। जस्तै सुसाइड भन्ने कुरा जुन हुन्छ नि, त्यसबाट सुसाइड आत्महत्या गर्न सक्छ, त्यसबाट पनि मान्छेको ज्यान जान सक्छ भन्ने कुरा एउटा बुझिदिनु पर्यो कि जेनरल मान्छे होइन, जेनरल चाहिँ त्यसलाई स्टिगमा गर्दा। अनि अब अर्को कुराहरू चाहिँ अब त्यो साइन एन्ड सिम्पटम चाहिँ नि सकेसम्म चाहिँ थाहा पाएर उहाँहरूले यिनीहरूलाई चाहिँ अवेरनेस चाहिँ नि भएर चाहिँ सकेसम्म चाहिँ आइडर चाहिँ नि प्रोभाइडरका देखाउन जाने कि अब खालि कि मतलब चाहिँ नि थेरापिस्टका देखाउन जाने कि डाक्टरका देखाउन जाने कि त्यस्तो चाहिँ गर्नु पर्यो। उनीहरूलाई चाहिँ निग्लेक्ट गर्नु भएन भन्न खोज्छु। डाक्टर यो उदासीपन भनेको डिप्रेसनमै कुरा फेरि जिज्ञासा आयो। कम सुताइबाट पनि होइन डिप्रेसन वृद्धि हुन्छ भन्ने कुरा हो डाक्टर साहब भनेर जिज्ञासा राख्नुभयो एकजनाले। अब सुताइको कम भयो भने कम सुत्नुपर्ने जति मात्रामा नसुतेर कम सुत्दा पनि चाहिँ यो उदासीपन भनेको डिप्रेसन हुन्छ भन्नुभयो। अब त्यसलाई चाहिँ दुईटा कुराले चाहिँ एक्सप्लेन गर्न मिल्छ। अब यो डिप्रेसनको एउटा सिम्पटम भनेको नसुत्ने हो,
लस अफ स्लिप हो होइन। हजुर हजुर म एकदम डिप्रेस भइरहेको छ भने मलाई निन्द्रै लाग्दैन भने जस्तो खालको कुरा भयो त्यो होइन। अर्को कुरा चाहिँ नि अब लस अफ स्लिप एज सचबाट नै किन चाहिँ उहाँले निन्द्रा लागिरहेको छैन भनेर पनि अर्को थरीथरीकाबाट एक्सप्लेन गर्न सकिन्छ। अब कुनै एउटा हुन्छ कि उहाँको चाहिँ स्लिपमा प्रब्लम भयो हो कि अब कसैको चाहिँ नि अब सब्सटेन्स एब्युज भन्छ नि, कसैले चाहिँ अब म्यारिजुआनाको सट्टामा जस्तै भनौँ न उसलाई चाहिँ मेथएम्फेटामिन भन्छन् कि, अब जस्तै त्यो स्टिमुलेन्ट जुन हुन्छ नि धेरै खाने कि, अब जस्तै त्यो रिटलिन भन्छन्, एडरल भन्छ, तिनीहरू धेरै खाएर भयो हो कि होइन। अब कुनै कारणवश त्यसको चाहिँ नि अब एउटा चाहिँ अब त्यस्तै स्लिपको प्रब्लम नै भएर चाहिँ लस अफ स्लिप हुनसक्छ होइन। अनि अर्को कुरा चाहिँ अब लस अफ स्लिप गरेपछि उनीहरूको चाहिँ शरीरमा चाहिँ के हुन्छ, रेस्ट हुँदैन कि, धेरै रेस्ट नहुने भयो नि त होइन। रेस्ट नभएपछि पनि अब उहाँको चाहिँ केमिकल्सहरू चाहिँ इम्ब्यालेन्स भएन हुन जाने भयो कि होइन। त्यसले गर्दा पनि चाहिँ डिप्रेसन हुन सक्छ कि भन्ने कुरा पनि भयो। हजुर डाक्टर साहब, अर्को एउटा यहाँ चाहिँ हन्डन भर्जिनियाबाट जिज्ञासा आयो, वाट आर दी कजेस अफ पैनिक अटैक एंड पैनिक डिसऑर्डर, डू दे नीड टू टेक मेडिकेशन फर दी फर एवर भनेर सोध्नु भएको छ। अब त्यो पनि अब डिपेन्ड गर्छन् होइन, डिपेन्ड गर्छन् कस्तो किसिमको प्यानिक एट्याक हो, अब कतिपल्ट भयो के भयो भन्ने कुरामा डिपेन्ड गर्छन्। अब यो प्यानिक एट्याक भन्ने एउटा चाहिँ जुन चाहिँ नि डिसअर्डर हो चाहिँ एङ्जाइटी डिसअर्डरतिर पर्छन्, जस्तै चाहिँ नि त्यो चिन्ता पिर मर्कामा पर्ने डिसअर्डर हो होइन। अब अघि मैले भनेअनुसार चाहिँ हामी चाहिँ खास अहिले लाग्ने चाहिँ हामी डिप्रेसिभ डिसअर्डरमा चाहिँ बढी एक्सप्लेन गरौँ। अनि अब यो एङ्जाइटी डिसअर्डर जुन चाहिँ सब्जेक्ट फेरि आइपुग्छ नि, फेरि म चाहिँ तपाईँ त्यो अलि बढी डिटेल्समा प्यानिक एट्याकमा चाहिँ नि एक्सप्लेन गरौँला। छोटोमा भन्नुपर्दा चाहिँ त्यो अलिकति डिपेन्ड गर्ने कुरा हो केले गर्दा प्यानिक एट्याक भइरहेछ होइन। अब मोस्ट टाइम्स चाहिँ नि औषधि चाहिँ 8 देखि 12 महिनासम्म खानुपर्ने हुन्छ, कसैलाई चाहिँ थेरापी मात्र गरेर पनि ठिक हुन्छ। त्यसपछि अब त्यो कुराहरू चाहिँ अलिकति अब खास आजको चाहिँ विशेष सब्जेक्ट हामी चाहिँ यो हाम्रो भनेपछि आजको हामी मूलतः हाम्रो यो उदासीपन अथवा डिप्रेसनमा छौँ होइन। त्यसो अब यो म यहाँलाई जोडे व्याख्या संक्षेपमा सरल भाषामा गरिदिनु है, के कारणले होइन यो होइन हाम्रो चाहिँ उदासीपन भनेको डिप्रेसन हुन्छ र बच्चा र ठुला मान्छेहरूलाई चाहिँ यसको लक्षणहरूमा के फरक हुन्छ तर के हुन्छन्, यस विषयमा अलिकति गइदिनु डाक्टर साहब। हुन्छ। अब अघि भने अनुसार यही कारणबाट नै डिप्रेसन हुन्छ भनेर चाहिँ पुरै प्रश्न भएको छैन। जस्तै अघि भनेको मैले बायोसाइकोसोसियल मोडेल भने, अब कुनै किसिमको चाहिँ मेडिकल प्रब्लम भइरहेछ, कसैलाई चाहिँ वंशानुगत भइरहेछ, जिन्सबाट भइरहेछ भने, कसैको चाहिँ भावनामा चाहिँ नेगेटिभ नकारात्मक चाहिँ नि भावनाहरू भइरहेको छ, कसैलाई चाहिँ अब सोसियल प्रेसरहरू भइरहेछ, त्यो विभिन्न तत्त्वहरूले गर्दा चाहिँ नि मानिसहरूको चाहिँ यो केमिकल इम्ब्यालेन्स मतलब चाहिँ नि हाम्रो शरीरको चाहिँ मस्तिष्कमा चाहिँ गएर चाहिँ केमिकल इम्ब्यालेन्स हुन्छन्। मेनली भन्छ कि सेरोटोनिनको कमी भयो भने चाहिँ धेरै जस्तो डिप्रेसन हुन्छ भनेर भनिरहेको पाइन्छ तपाईँको होइन। त्यो एउटा चाहिँ भयो। अर्को चाहिँ डोपामिनको कमी भएर पनि मान्छेलाई डिप्रेसन हुनसक्छ भनेर भने, त्यो एउटा केमिकल थ्योरी भयो। त्यो चाहिँ मोस्ट टाइममा त्यो चाहिँ थ्योरी चाहिँ लागु भइरहेछ, किनभने हामी औषधि दिँदा पनि त्यसलाई नै बढाउने काम गर्छौँ कि। डाक्टर साहब, अब यो त्यसो भए नि उदासीपन अथवा अर्थात् डिप्रेसन को कारणले यसले गर्दाखेरि मानिसहरूलाई आत्महत्या गराउँछ त? गराउँछ तपाईँको त्यो त्यही मैले अघि जोडे त्यहाँ डाक्टर साहब, मैले अघि भन्न खोजेको डिप्रेसन अर्थात् उदासीपनले आत्महत्यालाई प्रोत्साहन दिन्छ अथवा गराउँछ भन्ने कुरामा 12 वर्षको होइन केटा होइन किशोरले होइन आफूलाई होइन कोरोना लागेकोमा बुवाले तिमी चाहिँ एकान्तवास भन्ने एकान्तवास बसिरहेको बेला उसले आत्महत्या गरे होइन, त्यसमा जोडेको डाक्टर साहबलाई होइन। डाक्टर साहब यही अब यो विषयमा अलिकति होइन यो होइन भनौँ न गराउने होइन आत्महत्यातिर लग्ने पक्षमा अलिकति सरल भाषामा व्याख्या गरिदिनु डाक्टर साहब। ठिक छ। अघि पनि भने जस्तै अब बच्चाहरू जस्तै अब बच्चाको सिम्टम डिप्रेसनमा चाहिँ अलिकति फरक हुन्छ एडल्टको तुलनामा होइन। हजुर, बच्चाहरू चाहिँ कस्तो हुन्छ नि, अब धेरै इरिटेबल भइदिने कि, अब कहिलेकाहीँ अब रोयो भने धेरै रुइदिने, अब एकदम मजाले खेल्ने मजाले खाने गरेका बच्चाहरू चाहिँ नखाने नखेल्ने होइन, अब मजाले सुतिरहेकोहरू चाहिँ नसुत्दिने होइन। अनि अर्को कुरा चाहिँ अब एकदम राम्रोसित
स्पेसली भन्नुपर्दा चाहिँ स्कुल, हामी चाहिँ स्कुलबाट चाहिँ एउटा एकदमै थाहा हुन्छ। कसो भने चाहिँ पहिला एकदम राम्रो ग्रेड्स लिएर आइरहेको थियो, ए बी लिएर आइरहेको थियो ग्रेड्स स्कुलमा, अब एकदम साथीभाइसित मजाले मेलमिलाप गरेर बसिरहेको थियो। अब त्यस्तो बच्चाहरू के हुन्छ भन्दा चाहिँ नि ग्रेड्स पनि एकदम ड्रप भइदिने, अब पढ्न मन नलाग्ने होइन, अनि त्यसपछि चाहिँ साथीभाइसित बोल्दै नबोल्ने, यस्ता किसिमका लक्षणहरू हुन सक्ने चान्स हुन्छ होइन। अब त्यसमा चाहिँ उनीहरूले सिधै आत्महत्या गर्दैनन्। अब पहिला त उनीहरूले आत्महत्या गर्नुभन्दा अगाडि जस्तै अब त्यो नोट्सहरू लेखेका हुन्छ नि, जस्तै सुसाइडल नोट्सहरू लेखेका हुनसक्छ, हात काटिदिएर हुनसक्छ। अब तिनीहरू चाहिँ अलिकति हेर्नु पर्यो कि अब कसैले चाहिँ म यो औषधि खान्छु है भनेर भन्ने गरे हुन्छ। अब भनेपछि यो नकारात्मक सोचाइ, नकारात्मक चाहिँ नि व्यवहार, नकारात्मक चाहिँ नि भावना जुन भनिन्छ नि, त्यस्तो हुने भयो। अब एडल्टको कुरामा गऱ्यो भने चाहिँ उनीहरूलाई अलिकति चाहिँ थाहा हुन्छ नि त, म डिप्रेसनमा छु भनेर। अब जस्तै अब चाहिँ नि मलाई यो कामै गर्न मन लाग्दैन, मरु जस्तो लाग्छ, म चाहिँ नि अब मलाई सबै कुरा भयो, यो म चाहिँ अब जान्छु होला, त्यसो भनेर अलिकति जुन हुन्छ नि तपाईँको पहिला नै कुरा गर्छ कि उहाँले, उसलाई डाक्टर सिधै साहब एउटा हजुर, डाक्टर साहबलाई मैले यहाँ रोकेँ। जस्तै नि कहिलेकाहीँ होइन अब अधिकांश चाहिँ आत्महत्या गर्नेहरू चाहिँ आत्महत्या गर्ने मान्छेले नि डाक्टर साहब यो सुरुमै योजना बनाउँछन् कि के हुन्छ? जस्तै अब कहिलेकाहीँ एक्कासी झगडा परेर गरेको जस्तो पनि सुनियो होइन। तर अधिकांश आत्महत्या गर्नेले चाहिँ तपाईँ एउटा मानसिक रोग विशेषज्ञ भएको हैसियतले सुरुमै योजना भनौँ न, योजना भने प्लानिङ गर्ने गर्छन् कि के हुन्छ डाक्टर साहब? यसमा अलिकति त्यो छोइदिनु। अब बढी जस्तो चाहिँ 90%, 90 देखि 92% को केसहरूमा चाहिँ अब हजुर, आत्महत्या पनि धेरै डिफ्रेन्ट कारणहरूबाट हुन्छ। अब जस्तै एउटा डिप्रेसन हजुर, एउटा कारण मात्रै भयो होइन। हजुर, अब अरू रोगहरू हामीले भने जस्तो त्यो बाइपोलर हुनसक्छ, कसैलाई चाहिँ नि अब त्यो लागु पदार्थको सेवन गर्ने, यिनीहरू धेरै विभिन्न थरीकाको कारणहरू चाहिँ एसोसिएटेड हुन्छन् होइन। अब सिधै उहाँले आत्महत्या गर्छु भनेर गर्दैनन् युजली चाहिँ 90%, जसले भने नि 90-92%, उनीहरूले चाहिँ पहिला सुरुमा योजना बनाउन सक्छ, पहिला सुरुमा चाहिँ नि एटेम्प्ट गरिरहेका हुन्छन्, कपाल अफ टाइम्स एटेम्प्ट गरेका हुन्छ। अब जस्तै एउटा चाहिँ भनिन्छ नि पहिला चोरेको मान्छेले अहिले पनि चोर्ने चान्स छ भनेर भन्छ नि होइन। हजुर, एउटा त्यस्तो भने जस्तै पहिला अलिकति एटेम्प्ट गरेको जस्तै चाहिँ नि मान्छेहरूले अहिले पनि फेरि सुसाइडल एटेम्प्ट गर्न सक्छ भन्ने खालको पास्ट एटेम्प्ट इज अ प्रिडिस्पोजिङ फ्याक्टर फर द अहिले एटेम्प्ट भनेर भन्छन् कि। त्यही कुरा सिधै योजना बनाउँदैनन्, पहिला सुरुमा त्यस्ता किसिमका सिम्टम्सहरू आइदिन्छन्। अब कुनै कति मान्छेहरूमा चाहिँ अब जस्तै लस अफ प्रेस्टिज हुन्छन्, अब कसैको चाहिँ नि परिवारमा पहिला वंशानुगत रोगहरूमा चाहिँ सुसाइड गरिरहेको धेरै पाइन्छ भने त्यस्तो मान्छेहरूको केमिकल्सहरू जस्तै एउटा हुन्छ 5 हिक्का भन्छ क्या त्यसलाई, तपाईँको चाहिँ सेरोटोनिनको मात्रा एकदमै कम भइदिन्छ नि टाउकोमा। हजुर, हजुर। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। त्यसले त्यहाँ चाहिँ सुसाइड चाहिँ नि उसलाई अरू केही चाहिँदैन कि, उसले चाहिँ तुरुन्तै पनि गर्न सक्छ। डाक्टर साहब मैले यसमै जोडेँ कोही मान्छेको होइन वंशानुगत जाने बुवा, हजुरबा, जिजुबा अथवा कति पुस्ताबाट कसैलाई पागलपना अथवा त्यो जुन किसिम मानसिक रोग छ भने त्यो आउने सम्भावना कतिको हुन्छ डाक्टर साहब? छोटोमा, उत्तरमा? हुन्छ त्यो तपाईँको चाहिँ अब जस्तै आमा बाउ दुवैलाई लागेको छ भने अब 20 देखि 30%, 40% हुनसक्छ बच्चाहरूलाई। तर आमालाई मात्र लागेको छ, बाउलाई लागेको छैन भने 8 देखि 12% हुनसक्छ। अब त्यो पनि थरीका रोगहरूमा भर पर्ने कुरा भयो। हामी जसलाई चाहिँ मुड डिसअर्डर भन्छ, जस्तै बाइपोलर भन्छ, भने जस्तै डिप्रेसिभ डिसअर्डर भन्छ, अब तिनीहरू चाहिँ हुन सक्ने चान्स छ। हजुर। डाक्टर साहब अझै पनि अघि एकैछिनमा फेरि अमिताभ बच्चनले होइन संवाद भन्छ डायलग बोले जस्तो आउँछ, फेरि सानो बोले जस्तो आयो होइन? के भएछ होला? हजुर। त्यो उसमा केही पनि होइन। जस्तै मुनिपट्टि त्यो अलिकति आवाज मात्रै बढाउनु त ध्वनि यन्त्रको भनेको स्पिकरको मात्रै हुन्छ। भयो होइन डाक्टर साहब? गरेँ मैले, सकेसम्म त गरेँ मैले। हजुर दा। डाक्टर साहब म एउटा फेरि यहाँ जिज्ञासा आयो। वाट डु यु लाइक टु से टु किड्स इन दिस सिचुएसन टु एभोइड डिप्रेसन? हटाउनलाई होइन यो उदासीपनलाई चाहिँ होइन हटाउनलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनु, यस्तो अवस्थाबाट बचाउनलाई के भन्न चाहनुहुन्छ भनेर जिज्ञासा राख्नुभयो? अब एउटा त प्रिभेन्सन इज अलवेज बेटर देन क्योर भन्ने कुरा चाहिँ हामीले सुन्ने गरेकै हो होइन। हजुर, अब त्यस्तै कुरामा चाहिँ अर्को कुरा पनि आउँछ, त्यो जुन भन्छ नि चिन्ताले गर्दा
रानीलाई चितामा पुर्यायो भनेर भन्छ नि होइन। हजुर हजुर अनि अर्को एउटा थर्डमा थप्नु पर्दा जब हुन्छ बुढी तब जब हुन्छ राति राति पुर्ताती भने हो। त्यो कुराहरूलाई भन्दा अगाडि के गर्नु पर्यो भने पहिला त्यो चिन्ताको लागि नै कसरी निर्मूल गर्ने भन्ने कुरा सोच्नु पर्यो कि हजुर होइन। अब जस्तै कसरी एभोइड गर्ने भन्दा अब जसरी हामीले अगाडि पनि भने लाइफस्टाइल चेन्जेस होइन। लाइफस्टाइल चेन्जेस एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। लाइफस्टाइल चेन्जेसमा चाहिँ अब जस्तै रेगुलारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाने होइन, ब्यालेन्स डाइट गर्ने, हल्का फल्का एक्सर्साइजहरू गर्ने। अब केही पिर मर्का परिरहेको छन्, अब जस्तै कसैले फ्रेन्डहरूले धोका दियो अथवा चाहिँ नि अब आमा बाउले अलिकति एकदम ठुलो स्वरमा गाली गर्यो, त्यो कुराहरू चाहिँ कम्युनिकेसन गर्नु पर्यो बच्चाहरूले होइन। बच्चाहरूले चाहिँ के गर्नु पर्यो, अब उहाँले आमा बाउले यसो तपाईँहरूले यसरी भन्नुभयो, मलाई चाहिँ एकदम पिर परिरहेछ भनेर एउटा कम्युनिकेसन गर्न एउटा चाहना गर्नु पर्यो। अब अर्को कुराहरू चाहिँ कसरी हुन्छ, उहाँहरूको दिमागलाई कसरी डिस्ट्र्याक्सन गर्न मिल्छ, त्यो चाहिँ एउटा पनि अर्को कुरा छन् होइन। अब जस्तै एकदम एकोहोरोपनाले चाहिँ नि मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दा के गर्न मन लागेको त्यो बस्नु भएन। अब जहिले पनि चाहिँ पोजिटिभ चाहिँ थिङ्किङ गर्नु पर्यो कि मोस्ट अफ टाइम। अब त्यो एउटा चाहिँ नि पनि उपाय छ। अब भनौँ न अब आमा बुवा झगडा गरिरहेछ, अब आमा एकदमै कराइरहेछन्, बाउ पनि त्यसरी नै कराइरहेछ भने के त्यो सम्बन्ध राम्रो हुन्छ त? हुँदैन। भनेपछि त्यसलाई अपोजिट काम गर्नु पर्यो। अपोजिट के हो भन्दा कि आमा चुप लाएर बसिदिनु पर्यो कि बाउ चुप लाएर बसिदिनु पर्यो। त्यसपछि त त्यो सम्बन्ध त्यस्तै किसिमको बच्चाले पनि त्यस्तै गर्नु पर्यो। अब यसले गर्दा मलाई डिप्रेसन भइरहेछ भने चाहिँ त्यसको अपोजिट काम गर्नु पर्यो, जसले गर्दा खुसी बनाउँछ। हजुर सब एउटा यहाँ अर्को जिज्ञासा आयो। जिज्ञासा यस्तो छ, डज being isolated from the rest of the world like in this pandemic make us more prone to depression भन्ने सोध्नुभयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँको। हजुर एक्ज्याक्टली राइट होइन। आइसोलेसन चाहिँ नि अब ले गर्दा पनि डिप्रेसन हुने धेरै चान्स छ। किनकि अब जुन हामी भनिरहेछौँ नि पहिला जस्ट फर इक्जाम्पल, अब आइसोलेसनको कुरा त अहिले पेन्डेमिकको कुरा आयो, तर हामी नेपाल र अमेरिका बसेकै कुरा गरौँ न होइन। नेपालमा पहिला बस्दा कस्तो हुन्छ, जोइन्ट फ्यामिलीमा बसिन्छ नि, दाजु भाइ दिदी बहिनी बाजे बराजु सबै एकै ठाउँमा बस्छन् होइन। अब बाउले छोरालाई दुःख दिए पनि बाजेले ल बाबु यतातिर आऊ, म चाहिँ तिमीलाई यसो गर्छु उसो गर्छु, किन तिमी रोएको भनेर कसरी सम्झाउँछ होइन। भन्दा त्यो जोइन्ट फ्यामिलीले गर्दा त्यो चाहिँ ग्रान्ड सन अथवा ग्रान्ड डटरको त एकदम उहाँको चाहिँ नि जुन हुन्छ नि फिलिङ्स नै चेन्ज भइदिन्छ नि। उहाँ रुने कम हुनसक्छ, उहाँ खुसी भएर बसिदिन्छ नि होइन। अब भनौँ यहाँ अमेरिका आइएको छ, कम्पिटेटिभ वर्ल्डमा छ, आमा काममा बाउ काममा, आमासित फुर्सद छैन, बाउसित फुर्सद छैन। अब खानेकुरामा ध्यान छैन। किन? अब बिहान उठ्यो के खाने, म्याकडोनल्ड अथवा चाहिँ अब बेलुका केएफसी के गर्ने होइन। अनि बेलुका आयो फेस टाइम अथवा चाहिँ त्यो अब भनौँ न सोसियल मिडियातिर, अलिकति ध्यान त छैन होइन। अब भने त्यो जस्तो इक्जाम्पलले गर्दा अलिकति चाहिँ आइसोलेसन भयो नि त होइन। अब झन् पेन्डेमिकले गर्दा आइसोलेसन भएपछि त उहाँको त सपोर्टै भएन, फ्यामिली सपोर्टै भएन, उहाँलाई चाहिँ नि अब मोटिभेसन गर्ने कुरै के भएन, खालि गेममा मात्र व्यस्त भयो। अथवा चाहिँ नि त्यसले गर्दा के हुन्छ भने चाहिँ नकारात्मक तरिकाबाट चाहिँ उहाँको केमिकल ब्यालेन्स गर्ने चिजै भएन कि होइन। भनेपछि त्यो प्रोन टु द डिक्रिज सेरोटोनिन हुन सक्ने चान्स हुन्छ, डिक्रिज डोपामिन हुने चान्स हुन्छ, त्यसले गर्दा पनि एकदमै डिप्रेसन हुने चान्स धेरै हुन्छ। हजुर डाक्टर साहब, मैले एउटा फेरि सोधेँ, जस्तै अब अघि भन्नुभयो नि डिप्रेसनको सिम्टम भनेको अब चाहिँ भनेको उदासीपनको लक्षणहरू नि पत्ता लगाउने अन्य एडिसनल भनेको केही अतिरिक्त उपायहरू केही छन् संक्षेपमा? अब एउटा त सिम्टम्सको कुरा भइहाल्यो होइन, तर अतिरिक्त अझै थाहा पाउने तरिकाहरू पत्ता लगाउने कुराहरू केही छन् कि भन्न खोजेको, अतिरिक्त केही उपायहरू छन् भन्न खोजेको डाक्टर साहब? उपायहरू छ। अब भनौँ न पहिला सुरुमा त खालि अब मान्छे अथवा एकजना त्यसरी आयो सिम्टम्स लिएर आयो भनेर जुन हामीले एक्सप्लेन गर्यो होइन। अब ल ठिक छ त्यो भएर आयो, त्यो चाहिँ खालि अब उदासीनापन मतलबले मात्र भएन। अब कहिलेकाहीँ मेडिकल कजले गर्दा पनि उहाँलाई चाहिँ डिप्रेसन हुनसक्छ नि। जस्तै भनौँ न फर इक्जाम्पल एउटाको चाहिँ नि एकदम थाइरोइड कम भइरहेछ होइन, थाइरोइड हर्मोनको मात्रा एकदमै कम भइरहेछ भनेपछि अब उसले त्यो थाइरोइड सप्लिमेन्ट नगरेसम्म त उहाँको डिप्रेसन ठिक हुने कुरो भएन। तर चाहिँ थाइरोइडले कम भएर भएको जुन सिम्टम हुन्छ नि त्यो पनि डिप्रेसन जस्तै आइदिन्छ कि। अनि अब साथमा जस्तै सोसियल कुराहरू भनौँ न,
अब सोसियलमा चाहिँ उहाँको डिभोर्स भइरहेछ, लस अफ जब भइरहेछ, अब उसले काम पाइरहेको छैन, कोही रिलेसनसिपसित चाहिँ नाता गाटेको छैन भने उहाँलाई चाहिँ त्यो डिप्रेसन चाहिँ जहिले पनि हुने नै हुने कुरा भयो नि त होइन। मतलब मोस्ट अफ टाइममा त्यहाँ पनि हुन सक्ने चान्स भने एउटा सोसियलको कारणबाट हुन सक्ने कुरा भयो, त्यहाँबाट पनि पत्ता लगाउन सक्ने कुरा भयो। अब अर्को कुराहरू चाहिँ अब जस्तै भनौँ न प्रेग्नेन्सीको कुरामा लिउँ न, अब उहाँको चाहिँ बच्चा भयो होइन, अब फर्स्ट टाइममा बच्चा भइरहेछ, अब उहाँलाई थाहै छैन कसरी बच्चा टेक केयर गर्ने कि होइन। अब भनेपछि बच्चा रोइदिन्छ, कराइदिन्छ, अब त्यो मतलब चाहिँ दिशा गरिदिन्छ, पिसाब गरिदिन्छ, अनि के भन्छ निन्द्रा सुत्न सक्दैन होइन, आमा बुवा सुत्न सक्दैन, यो के गर्ने होला यो बच्चालाई भनेर त्यहाँ चाहिँ अब कहिले रुने, कहिले कराउने, कहिले चाहिँ बच्चालाई पिट्नसम्म पनि हुनसक्छ नि होइन। त्यो किसिमको अरू पनि किसिमको लक्षणहरू भयो। अब एउटा चाहिँ उहाँले भन्ने गरेपछि सिम्टमको कुरा भयो, अर्को चाहिँ व्यवहारको कुराहरू भयो, एउटा चाहिँ अर्को मेडिकल कजहरूको कुराहरू भयो। त्यस्तो तरिकाहरूबाट चाहिँ व्यवहारमा चेन्ज आयो भने त्यो चाहिँ हुनसक्छ कि भन्ने भयो। हजुर डाक्टर साहब, अब त्यसो भए नि यो उदासीपन भनेको डिप्रेसनलाई चाहिँ मात्र खालि कुराकानी गरेर चाहिँ मतलब भनौँ न हटाउन सकिन्छ, निर्मूल गर्न सकिन्छ। यदि निर्मूल गराउन सकिन्छ भने त्यसको उपाय भनेको उपचारहरू चाहिँ अमेरिकामा अथवा नेपालमा कहीँ छ त डाक्टर साहब? अब जुन तपाईँले कुरा गरेर चाहिँ फर्स्टमा त हामी त्यो कुरा गऱ्यो भने कुराकानी भन्न खोजेको के भने यो उदासीपन भनेको डिप्रेसनलाई कुराकानीको माध्यमबाट चाहिँ उपचारको विधि अथवा यसलाई चाहिँ होइन निर्मूल गर्न सकिने केही उपाय छ भन्न मैले जिज्ञासा थियो डाक्टर साहब। छ। अब हल्का खालको चाहिँ डिप्रेसन भन्छ, जसलाई माइल्ड डिप्रेसन भन्छ, त्यसमा चाहिँ अब कुरा मात्र गर्दा पनि ठिक हुन्छन् होइन। अब त्यसमा कुरा गर्नेमा पनि अब हल्का एक्सप्लेन गर्यो भन्दा चाहिँ अब थेरापी भन्छन् त्यसलाई, कुरा गर्नेलाई होइन। थेरापीमा पनि डिफ्रेन्ट तरिकाको थेरापी हुन्छ। अब मोस्ट कमन थेरापी चाहिँ अब वर्ल्डमा प्र्याक्टिस गर्ने थेरापी चाहिँ सबभन्दा भन्दा कग्निटिभ बिहेभियरल थेरापी भन्छ क्या त्यसलाई तपाईँको। अब त्यो थेरापी के हो भन्दा चाहिँ अब कग्निटिभ भन्नाले थिङ्किङ भयो होइन। अब नकारात्मक तरिकाबाट सोचाइ भइरहेछ भने मान्छेलाई उसको चाहिँ अपोजिट गर्नु पर्यो, सकारात्मक तरिकाबाट सोचाइ गर्ने काम गर्नु पर्यो, एउटा त्यो भयो। अब बिहेभियरल थेरापी भन्दा त्यो बिहेभियरलमा चाहिँ नि उहाँको चेन्ज गरिदिनु पर्यो कि। अब उहाँले कसरी चाहिँ बिहेभ गरिरहेछ, मलाई के गर्न मन लाग्दैन, अब के नै मेरो मोटिभेसनै छैन भनेर जसरी भनिरहेको हुन्छ त्यसको चाहिँ अपोजिट स्लोली के गर्दा चाहिँ नि उहाँले चाहिँ खुसी बनाउन मिल्छ भनेर चाहिँ उहाँको चाहिँ बिहेभियरलमा अलिकति चेन्ज गरिदिनु पर्यो कि। अब त्यो चाहिँ एउटा कग्निटिभ बिहेभियरल थेरापी भयो होइन। त्यो एउटा हल्का कुरा गरेर पनि ठिक हुन्छ भन्ने धेरै जसो छ। अब होइन माइल्ड होइन, अलिकति अलि सिभियर केस भयो, मोडरेट सिभियर केसहरू भयो भने चाहिँ खालि कुरा मात्र गरेर पनि उहाँलाई ठिक हुँदैन। हजुर डाक्टर साहब, त्यसो भए अहिले नि अब यो उदासीपन भनेको डिप्रेसनको धेरै उपाय भनौँ उपचारहरू विधिहरू छन् भनेको कुनै नयाँ तपाईँ त होइन अब टेक्सासको एउटा राम्रो अमेरिकाकै राम्रै होइन अस्पताल होइन मानसिक रोग बाल तथा मानसिक रोगमा तपाईँ काम गरिरहनु भएको छ भनेपछि यो नयाँ उपचार विधिहरू जस्तै केटामिन ट्रिटमेन्ट इसिजी के भन्ने उपायहरू छन्, अलिकति संक्षेपमा बुझ्ने गरी हिसाबले अथवा बुझ्ने हिसाबले छोटोमा केही बताइदिनु न, किन हामीसँग समय पनि कम हुँदै गइरहेछ। अब बताउनु पर्दा अब जस्तै एउटा हामी कुरा मात्र गरेर ठिक हुने एउटा कुरा भयो हजुरको। अब अर्को कुरा चाहिँ अब मेडिसिन दिन्छन् होइन, मोस्ट अफ टाइम चाहिँ नि अब धेरै ठाउँमा चाहिँ मेडिसिन दिएर नै ठिक पार्ने हो डिप्रेसनलाई होइन। थरीथरीको चाहिँ मेडिसिनहरू छन्, त्यसलाई तलमाथि गर्ने घटबड गर्ने चाहिँ साइकियाट्रिस्टले मोस्टली गर्छन् होइन, त्यो एउटा छ। अब नयाँ टेक्निकहरू भन्नु पर्दा चाहिँ एउटा भन्छ हाम्रो इसिटी ट्रिटमेन्ट। अब यो चाहिँ इलेक्ट्रिसिटीबाट सक लाएर पनि कहिलेकाहीँ चाहिँ डिप्रेसनको ट्रिटमेन्ट गरिन्छन् भन्छन्, त्यसलाई इसिटी भन्छ, इलेक्ट्रोकन्भल्सिभ थेरापी। नेपालमा चाहिँ बिजुलीको झड्का होइन, बिजुलीको झड्का लगाएर त्यो कतिकति हामी चलचित्रहरूमा पनि देखेको थियौँ होइन, झट्ट लगाएर चाहिँ त्यो कतिको शक्तिको लगाएर गर्ने त्यो पनि होइन डाक्टर साहब। हजुर त्यो एउटा भयो। अब अर्को नयाँ टेक्निकहरू चाहिँ अब अमेरिकामा भर्खर प्र्याक्टिस गरिरहेछ, त्यो चाहिँ केटामिनलाई चाहिँ इन्जेक्सन दिने। केटामिन भन्ने एउटा औषधि त एनेस्थेटिक औषधि हो, उसले चाहिँ बेहोस गर्नको लागि दिने औषधि हो क्या तपाईँको। त्यो खास चाहिँ नर्मल भाषामा भन्नुपर्दा बेहोसी औषधि हो केटामिन भन्ने। अब बेहोसी औषधि अब पटक तपाईँले भनेर यो सुसाइड चाहिँ एटेम्प्टहरू धेरै भइरहेछ भने अब त्यो औषधिले मात्र ठिक हुँदैन उहाँलाई, अनि उहाँलाई चाहिँ यस्तो आइभी केटामिन दिएर चाहिँ
रेसिस्टेन्ट डिप्रेसन भन्छन् त्यसलाई, त्यसको लागि चाहिँ दिने एउटा चाहिँ नि औषधि हो। अब अरू भन्दा चाहिँ नि अब कसैले औषधि नै खान मन लाग्दैन भन्छन् नि, अब नयाँ नयाँ टेक्निकहरू जस्तै अब ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन थेरापी भन्छ, त्यो ब्रोड टर्ममा भन्नुपर्दा त्यसलाई चाहिँ TMI भयो। अब तिनीहरू पनि गरेको छन्, तिनीहरू पनि गर्छन्, तिनीहरूलाई पनि डिप्रेसनको एउटा चाहिँ ट्रिटमेन्ट हो। हजुर डाक्टर साहब, यो अब हामी दर्शक महानुभावहरू कार्यक्रमको हामी लगभग 2-3वटा हाम्रो जिज्ञासा मध्ये छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। राम्रो कुराहरू भन्नुभयो, सरल भाषामा तपाईँले जुन व्याख्या गर्नुभयो। फेरि एकपटक प्लिज परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो दर्शक महानुभावहरूलाई फेरि एकपल्ट मैले यहाँ भन्न चाहे, यो कार्यक्रम भनेको मानसिक रोग सम्बन्धी धेरै व्याख्या गर्नुपर्ने हुनाले, धेरै समय चाहिने हुनाले आज हामी चाहिँ उदासीपन जसलाई हामी डिप्रेसन सम्बन्धी मात्रै केन्द्रित भएको छौँ, त्यसैको सेरोफेरोमा हामी बेसी गएको छौँ होइन। धेरै जिज्ञासाहरू पनि आए। डाक्टर साहबले राम्रो कुराहरू भन्नुभयो नि, जस्तै अब अमेरिकामा अघि भने जस्तै बिहानै उठेर हिँड्नु पर्यो। म पनि बिहानै 7 बजे उठेर हिँड्नु पर्यो होइन। बेलुका मात्रै आउँछु, बेलुका आफू यो आएपछि यसो पत्रकारिता हामी गर्छौँ होइन। भनेपछि यहाँले भने जस्तै अघि होइन, नियमित रूपमा कसरत गर्नु पर्यो, खाना गर्नुहोस्, राम्रोसँग सुत्यो भने चाहिँ यस्ता किसिमका हुँदैनन् होइन। यो अमेरिकामा अघि भने नि महामारीको समयमा धेरै मान्छेले, नेपाली समुदायले पनि आत्महत्या गरेको देख्यो, विश्वभरिमा धेरै गरेको देखे। यिनै कारणहरूको लागि हामीले राम्रोसँग ध्यान नदिँदाखेरि त्यस्तो भएको घटना भएको हुनसक्छ। अब यसलाई एकछिन थाती राखेर डाक्टर साहब, यो अब तपाईँले चाहिँ नेपाली समुदायलाई होइन, तपाईँ त्यहाँ हुनुहुन्छ, टेक्सासमा हुनुहुन्छ होइन, नेपाली समुदायलाई चाहिँ एउटा कुनै सन्देश होइन, एउटा यो तपाईँ आफू विशेषज्ञ भएको हुनाले धेरैजनाका पहिलो पुस्ताका सन्तानहरू होइन, छोरा नातिहरू पनि अवस्थामा छन् भने एकपटक सबैलाई चित्त बुझ्ने गरिकन एउटा राम्रो कुराहरू यो आफू जुन विशेषज्ञ हासिल गर्नुभएको छ नि, त्यसबारेमा अलिकति समुदायलाई होइन सचेतनाको लागि केही भनिदिनु न। अब फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ अब खास चाहिँ हामी समाजमा, हाम्रो सोसाइटीमा खालि जस्तै अब यो मुटु रोग लागेको, किडनीको रोग लागेको, लिभर डिजिज लागेको, ब्लड प्रेसर लागेकोलाई मात्र चाहिँ डिजिज भन्छौँ कि अब जस्तै यो भयो भने चाहिँ हामी डाक्टरका देखाउन जानुपर्छ भन्ने कन्सेप्ट छ होइन। त्यो कन्सेप्टलाई चाहिँ अलिकति मतलब चाहिँ एडिसनमा चाहिँ मानसिक रोग पनि एक किसिमको चाहिँ नि एउटा समस्या हो भनेर लिनु पर्यो। एउटा चाहिँ खालि चाहिँ फिजिकल इलनेस मात्र होइन, मेन्टल इलनेस इज अल्सो भेरी इम्पोर्टेन्ट इन लाइफ भन्ने कुरा हो। अब जसरी चाहिँ यो ब्लड प्रेसर, जसरी चाहिँ नि चिनी रोगले मान्छेको ज्यान जान सक्छ, त्यसैले गर्दै मेन्टल इलनेसले गर्दा पनि मान्छेको ज्यान जान सक्छ। अब त्यो चाहिँ अघिले तपाईँले भने अनुसार चाहिँ आत्महत्या गर्ने चान्सहरू धेरै हुने भएकोले त्यो पनि एकदमै कमन कुरा हो। त्यही भएर त्यसलाई चाहिँ एकदम ध्यान दिनु पर्यो। अब यो सम्बन्धमा अब अघि हामीले साइन एन्ड सिम्पटम्स अफ डिप्रेसनको बारेमा एक्सप्लेन गऱ्यौँ। अब जस्तै कसैले चाहिँ एकदम राम्रो खुसी साथ बसिरहेको थियो, खुसी साथ खेलिरहेको थियो, खाइरहेको थियो, ए ग्रेड्स ल्याइरहेको थियो, सडनली तिनीहरूको चाहिँ बिहेभियरमा परिवर्तन आइदियो, सडनली चाहिँ नि उहाँहरू चाहिँ सुतिएन, सडनली चाहिँ केही पनि काम गरेन, जहिले पनि रोएर बसिराख्यो। अब यस्तो किसिमको साइन एन्ड सिम्पटम्सहरू देखा पर्यो भने, हल्का फल्का देखा पर्यो भने अब यो चाहिँ नि अब पागलपनाको चाहिँ नेचर हो, यसलाई चाहिँ अब केही पनि गर्न सकिँदैन भनेर नठान्नुहोस् होइन। अब त्यो पनि एउटा चाहिँ मेन्टल इलनेसको एउटा साइन एन्ड सिम्पटम्स भएकोले हेल्प छ होइन। हाम्रो चाहिँ नि हेल्प भन्नाले चाहिँ सहयोग छन्। अब थेरापीमा गएर देखाउन सकिन्छ कि, थेरापिस्टलाई देखाएर गर्न सकिन्छ कि, अथवा साइकियाट्रिस्टलाई गराएर देखाउन सकिन्छ कि, अब आत्महत्या पटक पटक नै गर्ने अवस्थामा चाहिँ हस्पिटललाई फोन गरेर भर्ना गर्न सकिन्छ कि, अथवा चाहिँ इमर्जेन्सी परेको खण्डमा 911 डायल गर्न सकिन्छ कि अमेरिकामा। अब त्यो चाहिँ गर्नु पर्यो। खालि त्यसलाई चाहिँ एउटा स्टिग्मा लिएर बस्दिनु भएन कि यस्तो भयो, यो पागल भयो, यसलाई चाहिँ यो मेरो छोरा होइन, यो मेरो छोरी होइन भन्नु भएन। उहाँले पनि माया गर्नु पर्यो, सपोर्ट लिनु पर्यो, कुराकानी गर्नु पर्यो। यदि इनकेस त्यस्तो कुराहरू भयो भने त्यो चाहिँ एकदमै गर्नु जरुरत छ। त्यसले गर्दा चाहिँ यो मेन्टल इलनेस चाहिँ प्रिभेन्सन हुने चान्सहरू चाहिँ धेरै हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ। हजुर, धन्यवाद दर्शक महानुभावहरू। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जस्तो कहिलेकाहीँ नि यो कोही मान्छे नि होइन काम गर्न आइरहेको हुन्छ,
खुसी भइरहेको हुन्छ। 2-4 दिनदेखि अलिक गम्भीर एक्लै होइन धुमधुम्ती काम गरिरहेको हुन्छ। फेरि कहिले एकदम हाँसो गरेको हुन्छ, त्यसपछि गम्भीर भएको हुन्छ एकदमै। त्यस्तो अवस्थामा दिँदाखेरि यो पनि होइन यो उदासीपन भनेको यो पनि कतै डिप्रेसनको कारण पनि हुनसक्छ भनेर हामीले सोच्दा हुन्छ कि के हुन्छ डाक्टर साहब? के हो? अब कहिलेकाहीँ एउटा मान्छे खुसी भएर आइरहेको हुन्छ, फेरि त्यही मान्छे एकैछिनपछि होइन गम्भीर भइरहेको देखेको हामीले यो कामको दौरानमा त्यस्तो देखिएको हुनाले हामीले त्यसलाई के सोच्ने डाक्टर साहब? अब फर्स्ट अफ अल त सबैको दिमागमा त्यो डिप्रेसनै आइदिन्छ। तर अब डिप्रेसन भन्दा पनि अर्को कुराहरूमा जस्तै अब एकदम खुसी हुने, एकदम हाँसी खुसी गर्ने त्यस्तो एकदम एनर्जेटिक मान्छेहरू हुन्छ नि, तपाईँको त्यसलाई दुईटा पोल हुन्छ नि, दुईटा पोल भन्छ, जस्तै बाइपोलर भन्छन् कि कसैलाई होइन। अब कुनै बाइपोलरमा अब माथिको पोल धेरै भयो, जस्तै म्यानिक पोल धेरै भयो भने धेरै खुसी हुने, धेरै हाँसो हुने त्यस्तो हुन्छन्। अब अर्को चाहिँ एकदम उदासीना गर्ने, केही नगर्ने, त्यसलाई चाहिँ डिप्रेसिभ मुड हुन्छ। अब त्यो हुनसक्छ डिप्रेसनले गर्दा बच्चाहरूमा भइदिया भए चाहिँ त्यस्तो मतलब चाहिँ धेरै डिप्रेसनको कारणबाट हुने हो। अब चाहिँ वयस्कमा भयो भने चाहिँ त्यो डिप्रेसन मात्र होइन, अरू पनि केही छ कि भन्ने कुराहरू बुझ्नुपर्छ। हजुर, डाक्टर साहब यो यसमा जोडेँ। कहिलेकाहीँ यस्तो होइन जस्तै अलिकति उदासीपन भएपछि नेपालीहरू त त्यही डाक्टर साहब होइन अब तपाईँ पनि होइन नेवारको बच्चा होइन नेवार समुदायको अब होइन अब यो यो अलिकति मलाई यस्तो त होइन मानसिक रूपले भयो भनेर तँबा झन् भनौँ न मद्यपान खाने होइन यो रक्सी खानेहरू जाँड खानेले गर्दाखेरि पनि अलिक घट्छ कि भनेर खाने चलन पनि छ। त्यसले गर्दा झन् बढ्छ कि डाक्टर साहब के हुन्छ? यो खाउन्जेलसम्म चाहिँ तपाईँलाई चाहिँ आराम भइदिन्छ। मैले अघि हजुरलाई भने एउटा केमिकल इम्ब्यालेन्सको कुरा गरेँ मैले। हजुर। जस्तै चाहिँ तपाईँले अब रक्सी खानुभयो, चरेस जाँड रक्सी खानुभयो, त्यति बेला चाहिँ यो हजुरको ब्रेनमा चाहिँ जुन हुन्छ केमिकल डोपामिन भने नि, त्यो चाहिँ एकदम बढिदिन्छ क्या त्यो तपाईँको त्यो केमिकल चाहिँ होइन। अनि त्यसले गर्दा तपाईँ खुसी भइदिनुहुन्छ क्या, तपाईँको सबै मर्का सर्का सबै गइसकेका हुन्छन् क्या तपाईँ। तर अब त्यो खान छोडेपछि के हुन्छ भन्दा चाहिँ तपाईँको त्यो मात्रा त कम भइदिन्छ। अनि त्यसपछि डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने त्यस्तो यस्तो कुराहरू हुन्छन्। अब पहिला सुरुमा चाहिँ खुसीको लागि खाने भनेर गरिरहेको हुन्छ। अब त्यही चाहिँ के हुन्छ भन्दा तपाईँको ह्याबिट बन्न जान्छ कि। हजुर। अनि आदत बानी भयो, ह्याबिचुएटेड भन्छ। बानी बनिसकेपछि त्यसलाई तपाईँले छोड्नै सक्नुहुन्न कि। हजुर। त्यो समस्या पनि हजुर। तपाईँको जब विथड्रल अब यो कुरालाई फेरि अर्को एकपल्ट फेरि चरणमा हजुर। अर्को कुरा हजुर दर्शक महानुभावहरू धेरै राम्रो कुराहरू भन्नुभयो। जति नै व्याख्या गरे पनि सुनौँ लागिरहेको छ हामीलाई। हाम्रो दर्शकहरूले पनि साथ दिइरहनु भएको छ। त्यसै हो भने नि अब हामी म यहाँ छु, म वासिङटन डिसीमा छु, तपाईँ टेक्सासमा हुनुहुन्छ। मलाई यस्तो किसिमको डाक्टर साहब होइन अब एउटा प्रविधि होइन एउटा होइन सास अहिले तपाईँले भन्नु श्वास प्रश्वासकोबाट पनि हामी एकैछिनमा डिप्रेसन भनेको यो उदासीपनलाई हटाउन सकिन्छ, अलिकति कम गर्न सकिन्छ। कुनै त्यस्तो उपाय छ त जसले म प्रत्यक्ष रूपमा हामी दर्शकहरूलाई के देखाउन चाहन्छु डाक्टर साहब? डाक्टर साहब केही छ त भनिदिनुहोस् त। छ त्यस्तो नभए होइन छन् होइन। अब छोटो शब्दमा भन्नुपर्दा अब जस्तै अब यो कोरोना लागेको बेलामा आइसोलेसन भएको खण्डमा तनावहरू त एकदमै धेरै छन्। हामी अब योगा क्लब पनि जान सक्दैनौँ। अब भनौँ न धेरै योगा गर्नलाई पनि टाइम छैन भन्ने एउटा चाहिँ सिम्पल टेक्निक हुन्छ। हामीलाई त्यो मेडिटेसनको एउटा सिम्पल टेक्निक लाइक ब्रिदिङ टेक्निक भन्छ क्या तपाईँको। हजुर। ब्रिदिङ टेक्निक। अब विजय दाइ तपाईँ तयार हुनुहुन्छ त? ब्रिदिङ टेक्निक अहिले अलिकति सिकाइदिन्छु, हेरौँ त्यसले केही असर पार्छ कि तपाईँलाई। हजुर दर्शक महानुभावहरू पनि साथ दिनु होला। हजुर ल ठिकै छ। ल मसित बस्नु है त एकछिन। हजुर। अब के गर्नुहोस् भन्दा चाहिँ यो तपाईँको यो कुम भयो होइन, यो शरीरको चाहिँ नि रिब्सहरू भयो, अब यो स्टमक बेली भयो, तिनीहरूलाई अलिकति हल्का तपाईँले चाहिँ रिल्याक्स गर्नुहोस् अहिले होइन। हजुर ल। अनि रिल्याक्स गर्नुहोस्। अब यो हात छ नि तपाईँको हात चाहिँ खुट्टाभन्दा मुनि लाग्नुहोस्। खुट्टा पनि मुनि भनेको चाहिँ हाम्रो घुँडामा। घुँडाभन्दा मुनि। अनि एकदम कडा नगर्नुहोस्, एकदम रिल्याक्स गरेर बस्नुहोस्, एकछिन रिल्याक्स गरेर बस्नुहोस् होइन। अब यो चाहिँ खालि सिटिङमा कुरा गरिरहेको छु है, म सिटिङमा कुरा गरिरहेको छु। अनि यसै तुलनामा तपाईँ एकछिन आँखा चाहिँ नि बन्द गरिदिनु होला, आई क्लोज गरिदिनु होइन। अब आई क्लोज गरेर अब चाहिँ लामो सास तान्दिनु होला एकछिनको लागि। अलि लामो सास तान्नुहोस्, अनि पछि बिस्तारै छोड्नुहोस्। लामो सास तान्नुहोस्, बिस्तारै छोड्नुहोस्। लामो सास तान्नुहोस्, बिस्तारै छोड्नुहोस्। लामो सास तान्नुहोस्, बिस्तारै छोड्नुहोस्।
लामो सास तान्नुहोस् बिस्तारै छोड्नुहोस्। अब यसरी चाहिँ अब अहिले एकछिनपछि अब आँखा खोल्नुहोस् त। हजुर, खोले। अनि त्यो समयमा चाहिँ तपाईँ के गर्नु पर्यो भने चाहिँ तपाईँको यो जुन थिङ्किङहरू जुन छ नि, सोच्ने विचारहरू चाहिँ सबै त्यो ब्रिडिङमा तपाईँको सास प्रश्वासमा चाहिँ ध्यान दिनु पर्यो कि हुँदा साँच्चै हजुर डाक्टर साहब यो श्री ओम श्रेष्ठ भाइ होइन यो साह्रै एकैछिन बस्दाखेरि पनि तपाईँले भन्नुभयो नि होइन शरीरलाई चाहिँ हल्का गर्नुपर्ने कुम मुन्झार्नुपर्ने अलिकति केही रूपमा चाहिँ परिवर्तन भएको जस्तो पनि भयो अघिसम्म अलिक गम्भीर थिएँ म अब अलिकति हाँसो जस्तो पनि भयो हजुर यसले काम गर्यो भनेपछि यो चाहिँ सामान्य विधि भनेको एउटा हाम्रो उदासीपनलाई त्यस्तो भयो खण्डमा यद्यपि हामीले यो चाहिँ के छ यो चाहिँ हामीले कति समयसम्म गर्नुपर्ने हुन्छ कि अन्य विधिहरू पनि छन् तर तपाईँले एउटा सामान्य मात्रै तरिका बताइदिनु भएको होइन सर अब जस्तै तनावमा भइरहेको छ होइन हजुर हाम्रो दिमाग एकदम खलबलिरहेछ के सोच्न सकिरहेको छैन अब मन चाहिँ एकदम घबराहट भइरहेछन् होइन अब मुटु ढुकढुक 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 एकदम गरिरहेछन् अब तपाईँले के पनि अब ओभर थिङ्किङ भइरहेछ भने त्यस्तो अवस्थामा त्यो अनेक कुराहरू यस्ता किंवदन्ती विभिन्न थरीका कुराहरूलाई एकछिन बिर्सिदिएर यसरी चाहिँ नि आफ्नो चाहिँ शरीरलाई अलिकति व्यायाम गरेर चाहिँ 2-3 मिनेटसम्मको लागि होइन चाहिँ सास प्रश्वासमा चाहिँ ध्यान दिएर त्यो दिमागलाई चाहिँ खालि सास प्रश्वासमा ध्यान दिएको खण्डमा तपाईको चाहिँ नि गर्यो भने तपाईको स्ट्रेस चाहिँ अलिकति कम हुन्छ भन्ने चाहिँ छ हैन। अब सक्यो भने धेरै टाइम गर्ने, सक्यो भने अब 2-3 घण्टामा गरिराख्ने हैन। अब नसकेको खण्डमा 5-10 मिनेट यसरी बस्दियो भने अथवा बसेर अथवा चाहिँ सुतेर कसरी हुन्छ हैन। तपाई 1 घण्टासम्म व्यायाम गर्न सक्नुहुन्न भने यो पनि एउटा चाहिँ नि सिम्पल उपाय हो स्ट्रेस कम गर्ने भनेर देखाएको हो। डाक्टर साहब अब हामी दर्शक महानुभाव हामी कार्यक्रम अन्त्यमा छौं। तपाईले हामीले थुप्रै कुराहरू व्याख्या गर्न सकिनौं। एउटा चाहिँ आज उदासीपन भनेको डिप्रेसनमा कुरा गर्यौं, स्ट्रेस भनेको तनावको विषयमा हल्का छुयौं मात्रै, एंजाइटी भनेको चिन्ताको विषयमा कुरा गरेनौं, पागलपनको भनेको कुरामा हैन त्यसमा गएनौं भनेपछि अर्को पल्ट भनेको केही समयपछि भनेको तपाई नेपालबाट फर्केर आए दर्शक महानुभावहरु उहाँ भोलि नेपाल उड्दै हुनुहुन्छ। त्यो इडिप्लिजको लागि भएर त्यसमा पनि हैन 4-5 दिनसम्म अन्धकारमय व्यतीत गर्नुभएको टेक्सासको अस्टिनमा हुनुहुन्छ। इनेप्लिजको लागि विशेष यो कार्यक्रम भनेको तपाईको स्वास्थ्य हाम्रो चासो अन्तर्गत उहाँले हामीसँग जोडिनुभयो। हामी फेरि एकपल्ट स्मरण गर्न चाहन्छु भनौं न 2001 भनेको 21 वर्ष अगाडि हैन 20 वर्ष अगाडि हामी धरानसँगै भेटेका थियौं। डाक्टर साहब चाहिँ करिब 13 वर्ष भने 17 वर्षदेखि चाहिँ यो मानसिक रोग अथवा यो मानसिक स्वास्थ्य सम्बन्धमा काम गर्दै हुनुहुन्छ। 2010 देखि चाहिँ अभ्यास गरिरहनु भएको छ र कुल चाहिँ अमेरिका 17 वर्षको हैन 2003 देखि अमेरिका भएको जानकारी गराउँदै चाहन्छु र धुलीखेल निवासी डाक्टर श्री ओम श्रेष्ठजीलाई मुरी धन्यवाद दिँदै दर्शक महानुभावहरु आजको यहाँलाई साथ दिनुभयो, सहयोग साथ र जुन दिनुभयो यहाँलाई मुरी धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौं। ओम भाइ एकपल्ट फेरि नमस्कार गरे धन्यवाद। हैन विजय दाइ धेरै खुसी लागेको छ यो फेरि गर्नुपर्छ।